गिट चाहिँ भर्जन कन्ट्रोल सिस्टम भनेर भनिन्छ। अनि भर्जन कन्ट्रोल सिस्टम भनेको चाहिँ के भने जब हामीले एप्लिकेसन डेभलप गर्छौँ अनि त्यो एप्लिकेसनमा चाहिँ एक दिनमा सबै कुरो बनेर पुरै रिलिज गर्ने भन्ने हुँदैन। टाइम लाग्छ, आज केही कुरो थपिन्छ, भोलि केही कुरो थपिन्छ, पर्सि केही कुरो थपिन्छ, अथवा एप्लिकेसन रिलिज गरिसकेपछि नै नयाँ बगहरू आएको कारण त्यो बग सल्भ गरिन्छ अथवा नयाँ फिचर्स थपिन्छ। अनि एकजनाले मात्रै होइन, प्रोजेक्टमा मल्टिपल पर्सनहरूले त्यो प्रोजेक्टमा काम गरिरहेको हुनसक्छ है। अनि त्यो कुरालाई चाहिँ एकदम सजिलो पार्नको लागि चाहिँ गिट युज गरिन्छ। गिटले चाहिँ के गर्छ भने मल्टिपल पर्सनहरूले एउटै प्रोजेक्टमा आफ्नो कोडहरू पुस गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि आफूले कोडहरू गर्दै गरेपछि त्यो कोडमा नयाँ चेन्जेसहरू आएको कुराहरू लाई म्यानेज गर्दै राख्न सकिन्छ। फर इक्जाम्पल तपाईँले नयाँ एउटा फिचर थप्नु भयो भने मैले यो फिचर थपेको कोड भनेर टक्क त्यति कोड मात्रै राख्न सक्नुहुन्छ। त्यति कोड गर्दै त्यो गिटको मेन रिपोमा राख्न सक्नुहुन्छ। अनि त्यसपछि के हुन्छ भने कुनै फिचर सल्भ गर्दाखेरि कतै बग आयो भने त्यो बग आउनुभन्दा यो फिचर नहुनु नै ठिक थियो, बरु त्यो बग सल्भ गर्नु छ। फर इक्जाम्पल त्यस्तो एउटा केस भयो भने चाहिँ हामी त्यो रिभर्ट ब्याक गर्न सक्छौँ पहिलाको केसमा, जुन केसमा चाहिँ हाम्रो कोड ठिक थियो त्यो कोडमा सजिलै रिभर्ट ब्याक गर्न सक्छौँ है। अनि गिट र गिटहब चाहिँ एउटै हो जस्तो लाग्छ, तर अलिकति फरक हो। गिट भनेको एउटा टेक्नोलोजी हो होइन, अनि त्यो टेक्नोलोजी तपाईँले आफ्नो कम्प्युटरमा पनि युज गर्न सक्नुहुन्छ, अनि सर्भरहरूमा पनि युज गर्न सक्नुहुन्छ। अनि त्यो एउटा गिट तपाईँलाई सर्भरमा एउटा गिटको इन्स्ट्यान्स दिने काम चाहिँ गिटहबले गर्छ क्या। अनि तपाईँको कम्प्युटरमा पनि गिट छ, गिटहबमा नि गिट छ। अनि त्यसपछि त्यो गिट दुइटा तपाईँले सिङ्क गर्नुहुन्छ तब कि अनि त्यो कारणले चाहिँ तपाईँको कोडहरू गिटहबमा पठाउन सक्नुहुन्छ, गिटहबको कोडहरू तपाईँले पुल गर्न सक्नुहुन्छ है। हुन्छ, हामी छोटो एक्जाम्पलबाटै सुरु गरौँ है। म स्क्रिन सेयर गर्छु। हुन्छ, स्क्रिन सेयर भयो होला है। हुन्छ, हुन्छ मैले चाहिँ यहाँ VS कोड खोलेको छु। VS कोडबाट चाहिँ म एउटा फोल्डर खोल्छु। त्यो फोल्डरको नाम चाहिँ म डे 2 भनेर राख्छु है, डे 2 भनेर राख्छु। अनि त्यो फोल्डरभित्र पनि एउटा फोल्डर बनाउँछु। त्यो फोल्डरको नाम चाहिँ मैले मुभी ब्याग भनेर राख्छु। मैले आज एपिआई बनाएर चाहिँ मुभी ब्याग भन्ने एउटा एप्लिकेसन बनाउनलाई सिक्नेछौँ हामीले चाहिँ बिएजी। मुभी ब्याग भनेको चाहिँ जस्ट मुभिजहरू राख्ने एउटा डाटाबेस जस्तो भनौँ न, एउटा एप्लिकेसन हो जसमा चाहिँ मुभीहरू, त्यो मुभीको कास्टहरू, त्यो मुभीको जेनराहरू अनि एड गर्ने, डिलिट गर्ने, अपडेट गर्न सक्छौँ है। अनि म यो फोल्डर खोल्छु VS कोडमा। अनि म यहाँ VS कोडको टर्मिनल खोल्छु। अनि एउटा कुरो याद के गर्नु भने तपाईँ मुभी ब्याग भन्ने फोल्डरमा हुनुहुन्छ भन्ने कुरो चाहिँ मेक स्योर गर्नु है। मुभी ब्याग भन्ने फोल्डरभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ मुभी ब्याग फोल्डरमा जानु, त्यो बनाएको फोल्डर। अब अथवा तपाईँले फोल्डरको नाम अरू केही राख्नुभयो भने त्यहीँ जाँदा पनि हुन्छ। ल हुन्छ, म एउटा फाइल बनाउँछु यहाँ। app.py भन्ने एउटा मैले फाइल बनाएँ है। app.py भन्ने फाइल बनाएँ मैले। एउटा यहाँ कोड लेख्छु ल, प्रिन्ट हेलो। अरूहरूले चाहिँ एकछिन क्वेसन केही छैन भने चाहिँ म्युट गरिदिनु न है। क्वेसन केही छ भने चाहिँ अनम्युट गरेर सोच्दा हुन्छ। क्वेसन नहुँदासम्म चाहिँ म्युट गरिदिनु भयो भने सजिलो हुन्छ। हुन्छ, मैले यहाँ नर्मल एउटा पाइथन कोड लेखेँ, त्यसमा चाहिँ पाइथन प्रिन्ट मात्रै गरेको छु। app.py गर्दाखेरि हेलो वर्ल्ड प्रिन्ट हुन्छ। यसलाई चाहिँ मैले गिटहबमा हाल्नु पऱ्यो अरे, गिटमा हाल्नु पऱ्यो। गिटहबमा हाल्नु पऱ्यो भने के गर्छु भने म यो फोल्डरभित्र छु है। अनि मैले यहाँ गिट इनिट भनेर टाइप गर्छु। गिट इनिट गरेपछि चाहिँ के हुन्छ भने यो फोल्डर चाहिँ एउटा गिटहब रिपोजिटरी भन्ने हुन्छ। त्यसपछि यहाँ देख्नुभयो मेरो टर्मिनलमा चाहिँ यहाँ मास्टर यस्तो भनेर नि आउँछ, तर तपाईँकोमा नआउन पनि सक्छ। यो चाहिँ टर्मिनलमा डिपेन्ड गर्ने कुरा भयो। अनि यो गिटहब रिपोजिटरी भयो भने थाहा पाउनलाई चाहिँ मैले के गर्छु भने गिट स्ट्याटस गरेर हेर्छु। गिट स्ट्याटस गर्दाखेरि चाहिँ यहाँ हुन्छ के अन मास्टर ब्रान्च, डिफल्टमा मास्टर ब्रान्चमा हुन्छु म। अनि नो कमिट्स येट, अनि अनट्र्याक्ड फाइल्स भनेको app.py भनेको चाहिँ अनट्र्याक्ड फाइल छ अरे भनेर भन्यो। भन्नाले मैले यो फाइल त बनाएँ, तर गिट रिपोजिटरी पनि बनाएँ यो फोल्डरलाई।
तर मैले यो फाइललाई चाहिँ ट्र्याक गरेको छैन। ट्र्याक गर्नु भनेको चाहिँ के हो भने मैले अघि नै भने जस्तै त्यो कमिट गर्छौँ भने हामीले मैले त्यो कमिट गर्ने हो। ट्र्याक गर्ने भने चाहिँ ट्र्याक गरेर त्यसलाई कमिट गर्न मिल्छ हामीलाई है। अब मैले गिट अब यो फाइललाई चाहिँ मैले ट्र्याक गर्नको लागि चाहिँ गिट एड अनि एप डट पाई भनेर गर्छु। एप डट पाई गरिसकेपछि गिट स्ट्याटस गरेर हेरौँ। फेरि गिट स्ट्याटस गर्दाखेरि हेरौँ नो कमिट्स येट अनि न्यू फाइल भनेर आयो। यो फाइललाई चाहिँ यसले ट्र्याक गर्न थाल्यो है। यो फाइललाई मैले ट्र्याक गरिसकेपछि चाहिँ के हुन्छ भने यो फाइललाई मैले कमिट गर्न सक्छु। यो फाइल ट्र्याक गरेर मात्रै हुँदैन है, ट्र्याक गरिसकेपछि यो फाइललाई सेभ गर, गिटको रिपोमा सेभ गर भनेर चाहिँ मैले गिट कमिट भन्ने गर्छु। गिट कमिट ड्यास यम गरेपछि चाहिँ म्यासेज, यो कमिट म्यासेज गरेर सेभ गर है भनेर भनेको मैले। भनेपछि इनिसियल कमिट लेख्छु मैले, यहाँ जे लेखे नि भयो। तपाईँले चाहिँ यो कोडलाई के गरेर तपाईँले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। मैले यो म्यासेज हेरेपछि मैले यो बेलामा यो गरेको थिएँ भनेर हेर्नलाई सजिलो हुन्छ भनेर चाहिँ यहाँ अनि एकदमै अलिकति सेन्स गर्ने म्यासेज लेख्नुपर्छ। फर इक्जाम्पल इनिट भन्दा पनि मैले अब के लेखौँ, प्रिन्ट हेलो वर्ल्ड भनेर लेखेँ मैले हो। अनि त्यस पछाडि चाहिँ मैले गिट स्ट्याटस गरेँ भने नथिङ टु कमिट वर्किङ क्लिन ट्री भने केही पनि कमिट गर्नु, मैले नयाँ यो फोल्डरमा मैले नयाँ चेन्जेसहरू केही पनि गरेको छैन भनेको। मैले अब मैले भर्खर गरेको कमिटहरूको लिस्ट हेर्नु पऱ्यो भने चाहिँ मैले गिट लग गरेर हेर्न मिल्छ है। गिट लग्यो भने चाहिँ प्रिन्ट हेलो वर्ल्ड भनेर थियो, मैले प्रिन्ट हेलो वर्ल्ड भन्ने एउटा कमिट गरेको छु भनेर यहाँबाट थाहा हुन्छ है। अब के गर्छु भने मैले हेलो वर्ल्डलाई मैले एक्सक्लामेटरी साइन राखेर फर इक्जाम्पल हो, एक्सक्लामेटरी साइन राखेपछि मैले गिट स्ट्याटस गरेर हेर्दाखेरि के देखाउँछ भने यहाँ मोडिफाइड भनेर देखायो। यो एप डट पाईलाई चाहिँ मैले मोडिफाई गरेर, मोडिफाई के गर्यो मैले मोडिफाई के गरेँ भनेर हेर्न मन लाग्यो भने गिट डिफ गरेपछि के भयो अरे मैले हटाएँ प्रिन्ट हेलो वर्ल्ड भन्ने अनि मैले यो थपेँ प्रिन्ट हेलो वर्ल्ड अनि एक्सक्लामेटरी साइन थपेँ भनेर देखायो। भनेपछि मैले चाहिँ यसरी के चेन्जेसहरू गरेको छु हरेक स्टेपमा भन्ने कुरो थाहा हुन्छ। अनि त्यसले गर्दा चाहिँ बगहरू त्यो अनइन्टेन्सनल कोडहरू कहाँ भएको छ त्यो कुरोहरू थाहा पाउनलाई एकदमै सजिलो हुन्छ है। अब मैले यो कुरोलाई पनि अब मैले मोडिफाई गरेको कुरालाई पनि कमिट गर्न सक्छु। गिट अनि त्यसपछि एड गर्छु पहिला त्यो फाइललाई ट्र्याक गर्नलाई, स्टेज भन्छ यो गिटको भाषामा चाहिँ। यो फाइललाई स्टेज गर्नको लागि चाहिँ गिट एड अनि त्यो फाइलको नाम गर्छु अनि गिट स्ट्याटस गरेर हेर्छु स्ट्याटस मेरो के छ भनेपछि मोडिफाइड, यसलाई हरियो कलरले देखायो अनि मोडिफाइड भनेर देखायो। ल ठिक छ मैले अनि त्यसपछि यसलाई कमिट गर्छु। कमिट गर्दाखेरि चाहिँ मैले गिट इन्स्टल गर्नु भएको छैन भने चाहिँ त्यो लिङ्कबाट इन्स्टल गर्नु है। गिट इन्स्टल गर्नु भएको छैन भने चाहिँ त्यो युआरएलमा गएर इन्स्टल गर्नु। म यो भिडियो चाहिँ आज चाहिँ भिडियो पाउनुहुन्छ तपाईँले है, हिजो चाहिँ भिडियो सेभ भएन छ। अनि गिट कमिट अनि ड्यास एम अनि म्यासेज चाहिँ के राखेँ मैले एड एक्सक्लामेटरी साइन भनेर राखेँ है। सरी एक्सक्लामेटरी साइनलाई स्केप गर्नुपर्छ के हो। मैले यो एक्सक्लामेटरीले चाहिँ यहाँ केही स्पेसल सिम्बल भएको कारणले त्यो कमिट गर्न दिएन, त्यही भएर मैले यसलाई स्किप गरेँ होइन। गिट लग गरेर हेरौँ अनि त्यसपछि एड एक्सक्लामेटरी मात्रै भनेर आयो, त्यो अघिको स्ल्यास हट्यो, यहाँ त्यो स्ल्यास चाहिँ त्यो स्किप गरेर राखेको है। अनि गिट एड एक्सक्लामेटरी भनेर आयो। ओके ल ठिक छ, मैले एक्सक्लामेटरी हाल्नै खोजेको थिएन अनि झुक्केर एक्सक्लामेटरी हालेको रहेछु भने म रिभर्ट ब्याक गर्न सक्छु के। पहिलाको कोडमा रिभर्ट ब्याक मैले यो भर्खर कमिटमा मात्रै के लेखेको छु भनेर हेर्न मन लाग्यो भने चाहिँ गिट डिफ हेड अनि त्यसपछि यो क्यापवाला साइन गऱ्यो भने चाहिँ मैले भर्खर के गरेको छु भनेर हेर्न मिल्छ है। यो एक्सक्लामेटरी साइन एड गरेको हो, म एक्सक्लामेटरी साइन एड गर्नु नै थिएन भने यो एउटा केही बग हो, मैले यो अनइन्टेन्सनली राखेको हो, मलाई रिभर्ट ब्याक गर्नु पऱ्यो भने चाहिँ मैले गिट रिसेट हार्ड अनि त्यसपछि हेड अनि त्यसपछि यो टिल्डा गऱ्यो भने चाहिँ म पहिलाको मान्छे यहाँ हेर्नु आफै यो टिल्डा साइन हट्यो यहाँबाट। यो अरूले चाहिँ म्युट गर्नु है प्लिज। अनि त्यसपछि यो रिसेट भयो। अब यसलाई चाहिँ अब गिटअपमा कसरी हाल्ने भन्ने कुरा हेरौँ है त। गिटअपमा हाल्दा चाहिँ सबभन्दा पहिला तपाईँ गिटअपमा जानु, आफ्नो गिटअपमा गएर चाहिँ न्यू रिपोजिटरी बनाउनु।
रिपोजिटरीको नाम चाहिँ मैले पाइथन बुटक्याम्प भनेर लेख्छु। रिपोजिटरी नाम चाहिँ यहाँ जे भयो नि हुन्छ, यही नाम हुनुपर्छ भन्ने छैन, यहाँ जे भयो नि हुन्छ नाम। अनि त्यसपछि यसलाई मैले पब्लिक बनाउने कि प्राइभेट बनाउने भन्ने हुन्छ, अरूले देख्ने कि नदेख्ने कोड। मैले अहिलेलाई पब्लिकै बनाएँ यो, अनि क्रिएट रिपो गरेँ मैले। अब चाहिँ मैले त्यो कोडलाई माथि पठाउनलाई चाहिँ सबभन्दा पहिला के गर्नुपर्छ भने गिट रिमोट एड ओरिजिन, अनि त्यसपछि यो युआरएल भनेको चाहिँ मेरो यो गिट रिपोको युआरएल हो। गिट रिमोट एड ओरिजिन, अनि त्यसपछि त्यो रिपोको युआरएल। यो भएपछि चाहिँ के गर्छ भने रिमोट ओरिजिन एड गरिसकेपछि के हुन्छ भने मैले यो कोडलाई चाहिँ मैले यो ठाउँमा पठाउनु छ है भन्नाले मैले यो कोड चाहिँ यो ठाउँमा स्टोर गर्छु रिमोटली भनेर मैले यो रिमोट युआरएल दिएको हो। अनि त्यसपछि मैले गिट ब्रान्च ड्याट गरेर चाहिँ मैले अब यो गिट ब्रान्च बनाइसकेपछि अब यो रिमोट एड गरिसकेपछि मैले गिट पुस गर्न सक्छु। पुस गर्दाखेरि के भन्यो, द करेन्ट ब्रान्च मास्टर हेज नो अपस्ट्रिम ब्रान्च भनेर भन्यो। अपस्ट्रिम ब्रान्च चाहिँ छैन, यसको माथि त्यो मास्टर भन्ने ब्रान्च चाहिँ छैन भन्यो भनेपछि मैले आफैले त्यो ब्रान्च बनाएर अनि पठाउन सक्छु। मैले यो कमान्ड कपी गरेर पेस्ट गरेँ भने त्यही हुन्छ। गिट पुस अनि सेट अपस्ट्रिम भनेको माथि त्यो ब्रान्च बना, अनि त्यो ओरिजिनको मास्टरमा त्यो यो कोड पठा भनेर भनेको मैले है। हो पुस भयो। अब यहाँ म रिफ्रेस गर्छु, हुन्छ। यहाँ तपाईँले अब त्यो फाइल आएको देख्नुभयो है, app.py यहाँ आइसक्यो। app.pyमा हेलो वर्ल्ड भनेर पनि आएको तपाईँले देख्न सक्नुहुन्छ। अब मैले यो कुरालाई चेन्ज कसरी गर्ने भन्ने कुरा तपाईँले अघि नयाँ चेन्जेस कसरी पठाउने भन्ने कुरा त अब यो हेलो वर्ल्डको ठाउँमा हेलो पाइथन मैले लेखेँ भने यो नयाँ चेन्जेस भयो। गिट स्ट्याटस गर्छु मैले, गिट एक्सर्साइज गरेपछि यो मोडिफाइड भनेर आयो। मैले यसलाई ट्र्याक गर्छु, ट्र्याक गर्नको लागि गिट एड अनि app.py त्यो फाइलको नाम लेख्छु। अनि त्यसपछि गिट स्ट्याटस फेरि गरेर हेरौँ, मोडिफाइड भनेर यो हरियोमा आयो। अब यसलाई मैले कमिट मेसेज लेख्छु, हेलो पाइथन भनेर मैले कमिट मेसेज लेखेँ। गिट स्ट्याटस गरौँ, अनि त्यस पछाडि योर ब्रान्च इज एड अफ ओरिजिन मास्टर बाई 1 कमिट भनेर आयो है। यो भनेको चाहिँ के हो भने तपाईँको ओरिजिन मास्टर भनेको चाहिँ तपाईँको गिटहब भन्दा चाहिँ तपाईँको लोकल रिपोजिटरी जुन छ गिट रिपोजिटरी, त्यो चाहिँ एउटा कमिट बढी छ अरे त्यसमा। भन्नाले किन एउटा कमिट बढी छ भने भर्खर हामीले त्यो कमिट गऱ्यौँ है। गिट लग गरेर हेरौँ, यहाँ एउटा कमिट हामीले थप्यौँ यो हेलो पाइथन भन्ने। अब यो कमिटलाई अब गिटहबमा देख्नु पऱ्यो भने चाहिँ तपाईँले गिट पुस मात्रै गरे हुन्छ। अनि त्यसपछि यसलाई कुन ब्रान्चमा पुस गर्ने भन्ने कुरा हामीले त्यही ब्रान्चमा पुस गरिरहेको छौँ, त्यही भएर त्यो मास्टरमै पुस गर्ने भन्ने कुरा यसलाई आफैलाई थाहा हुन्छ है। अनि रिफ्रेस गरौँ, रिफ्रेस गरेर हेर्दाखेरि चाहिँ यहाँ हेलो पाइथन भनेर आएको देख्न सक्छौँ है हामीले। बेसिक के हो गिटको। अब तपाईँले नयाँ चेन्जेस गर्नुभयो, ल कसैले अर्को एउटा अब के हुन्छ भने तपाईँले प्रोजेक्टमा काम गर्दाखेरि एकजना मान्छेले मात्रै काम गर्नुहुन्न, अर्को एकजना मान्छेले काम गरिरहेको हुन्छ। त्यो मान्छेले नै यही रिपोजिटरीमा त्यसरी नै पुस गर्न सक्छ है। त्यो मान्छेले पुस गरेर त्यो मान्छे पुस गरेको चाहिँ हामीले इम्युलेट कसरी गर्न सक्छ भने यहीँ यो चेन्ज गरौँ है। मैले यहीँबाट एडिट गरेँ, त्यहीँबाट एडिट गरेँ। यो चाहिँ अब के हुनसक्छ भने अर्को कसैले तपाईँको प्रोजेक्टमा यसरी नै पुस गरेको हुनसक्छ नयाँ कोड होइन। अनि मैले यसरी कमिट गर्छु, त्यो मान्छेले यसरी कमिट गरेर उसको कम्प्युटरबाट अनि हेलो नथिङ भनेर आयो। तर मेरो कम्प्युटरमा त हेलो पाइथन भनेर मात्रै छ नि। त्यो नयाँ आएको चेन्जेस नयाँ आएको त्यो गिटमा आइसकेको चेन्जेस मैले आफ्नो कम्प्युटरमा ल्याउनु पऱ्यो भने चाहिँ मैले गिट पुल गर्छु। गिट पुल गरिसकेपछि चाहिँ त्यो ब्रान्च त्यो रिमोट हाम्रो गिटको त्यो ब्रान्चमा भएको कुरो चाहिँ हाम्रो यो कम्प्युटरमा आउँछ लोकल्ली। गिट पुल गरेँ मैले, गिट पुल गरिसकेपछि हेलो नथिङ भनेर आयो यहाँ। हो यसरी नै कसरी आफ्नो कुरा गिटहबमा पठाउने अनि गिटहबको कुरा गिटहबमा नयाँ आएको कुरा कसरी आफूले तान्ने भन्ने कुरा हामीले सिक्यौँ बेसिक है।
अनि गिटको बेसिक्स चाहिँ यही हो। योभन्दा अरू कुरा अब ब्रान्च बनाएर नयाँ ब्रान्चमा पठाउने कुराहरू पनि छ, त्यो चाहिँ धेरैजना मान्छेले काम गर्दाखेरि काम लाग्ने कुरा हो। अहिले म बेसिकमा त्यो कुराहरू सिकाउँदिनँ, किनभने त्यो अहिले यति नै सिक्नु, पछि त्यो सिकाउँला कुनै दिन मिल्यो भने। अहिले चाहिँ हामी यति नै गर्नेछौँ ल। र अब हामी चाहिँ अब फ्ल्याक्सतिर जानेछौँ है। फ्ल्याक्सतिर जानको लागि चाहिँ मैले त्यो कोड हटाएँ, त्यो कोड हटाएपछि यहाँ चेन्ज भनेर आइसक्यो, मोडिफाइड भनेर आइसक्यो। मैले के गरेँ भनेर डिफ गरेर हेरेँ भने मैले यो हेलो वर्ल्ड भन्ने रातोले माइनस भनेर देखाएको हेलो वर्ल्ड भन्ने यो हेलो नथिङ भन्ने लाइन हटाएँ भनेर गिटले देखायो होइन। ल गिटले काम गरिरहेको छ भन्ने कुरो त्यहाँबाट थाहा भयो। ल अब हामीले चाहिँ फ्ल्याक्स युज गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले फ्ल्याक्स के हो भन्ने कुरो पहिला जानौँ है। फ्ल्याक्स भनेको चाहिँ एउटा माइक्रो फ्रेमवर्क भनेर भनिन्छ होइन। त्यसले चाहिँ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर वेबसाइटको लागि ब्याकएन्डहरू बनाउने काम गर्न सक्छौँ। अनि वेबसाइट चाहिँ फर इक्जाम्पल नर्मल HTML CSS वेबसाइट सर्भरबाट तपाईँको ब्राउजरमा पठाएर हेर्ने नर्मल वेबसाइट पनि हुनसक्छ। त्यो डाइनामिक साइटहरू फर इक्जाम्पल ब्लग पोस्ट गर्ने साइटहरू, त्यहाँ नयाँ ब्लग आयो भने नयाँ ब्लग आउने त्यो डाइनामिक साइटहरू पनि बनाउन सकिन्छ। अनि अर्को एप्रोच भनेको चाहिँ API वाला एप्रोच छ। त्यो API वाला एप्रोच चाहिँ कस्तो हो भने HTML CSS नै सर्भरबाट हामीले क्लाइन्टलाई पठाउनुको सट्टा एउटा जेसन अब्जेक्ट पठाउँछौँ, की भ्यालु पेयरको जेसन अब्जेक्ट पठाउँछ होइन। त्यसले गर्दा चाहिँ के हुन्छ भने तपाईँको क्लाइन्ट जेसुकै होस्, फर इक्जाम्पल वेबसाइट होस् अथवा मोबाइल एप होस् अथवा केही पनि इन्टरनेट एक्सेस गर्न सक्ने कुरा, फर इक्जाम्पल अहिले त स्मार्ट वाचहरूलाई पनि हुन्छ है। त्यो जे पनि इन्टरनेट एक्सेस गर्न सक्ने कुरा छ त्यसको लागि चाहिँ हामीले एप्लिकेसन सर्भर बनाउन सक्छौँ के REST API युज गरेर। त्यो चाहिँ कसरी त्यो अनि REST API को सबभन्दा पहिला REST API हेर्नुभन्दा पहिला फ्ल्याक्सको बेसिक हेरौँ है। फ्ल्याक्स इन्स्टल गर्नुभन्दा पहिला चाहिँ म नयाँ भर्चुअल इन्भाइरोमेन्ट बनाउँछु। पहिला हिजो बनाएको छ नै पाइथन 3-m VNB भनेर मैले एउटा भर्चुअल इन्भाइरोमेन्ट बनाउँछु। भर्चुअल इन्भाइरोमेन्ट मैले यहाँ बनाएँ। अनि त्यस पछाडि भर्चुअल इन्भाइरोमेन्ट बनाइसकेपछि म यहाँ एक्टिभेट गर्छु मेरो भर्चुअल इन्भाइरोमेन्टलाई। यो टर्मिनलमा भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भयो भनेर मेरो यहाँ चाहिँ मुभी ब्याग भनेर देखायो। तपाईँको चाहिँ यहाँ साइडमा VENV अथवा मुभी ब्याग भनेर आएर देखाउन सक्छ है। अनि सबभन्दा पहिला म अब फ्ल्याक्स इन्स्टल गर्छु। पिप इन्स्टल फ्ल्यास्क। मैले फ्ल्याक्स भन्ने लाइब्रेरी इन्स्टल गरेँ। अब मैले फ्ल्याक्स भन्ने लाइब्रेरी इन्स्टल गरिसकेपछि मैले फ्ल्याक्स इम्पोर्ट गर्छु। फ्रम फ्ल्यास्क इम्पोर्ट फ्ल्यास्क गरेँ है। यो आज मैले सरी ल एकचोटि म रोशन तिमीलाई म कोस्ट बनाउँछु, तिमीले एप्रुभ गर न ल। आज प्रकाश दाइ आउनु भने जस्तो क्या। ए ल हुन्छ, यो एप्रुभ गर्ने काम तिमीले गर है। अनि केही कमेन्टहरू आयो भने के अरे मेसेजहरू आयो भने भन है मलाई, म मेसेज हेर्दिनँ क्या। ल हुन्छ, हामीले चाहिँ फ्ल्याक्सको इन्स्टेन्स क्लास इम्पोर्ट गर्छौँ है। अनि फ्ल्याक्स एपलाई चाहिँ हामीले इनिसियलाइज गर्न चाहिँ फ्ल्यास्क भनेर हामीले यसरी यो फाइलको यो हामीले यो रन गर्दाखेरि चाहिँ यो फाइल यसको नाम मेन हुन्छ है। अनि यो नाम त्यो इन्स्टेन्सको लागि दिनुपर्छ, यो फ्ल्याक्सको इन्स्टेन्सको लागि। अनि मैले एप डट रन गरेपछि चाहिँ फ्ल्याक्स रन हुन्छ। एकचोटि ओके, मेरो यो भर्चुअल इन्भाइरोमेन्ट राम्रोसँग यो आइडिया लिइरहेको छैन जस्तो लाग्यो मलाई। म रिलोड गर्छु है यो विन्डो। ओके ल अब भयो ल। मैले अब एप डट रन गरिसकेपछि चाहिँ मेरो फ्ल्याक्स एप्लिकेसन रन हुन्छ है। अनि त्यसपछि तर त्यसको लागि चाहिँ मैले एउटा इन्पोइन्टहरू राख्नुपर्छ। तपाईँको एप्लिकेसन खोलिसकेपछि तपाईँको एप्लिकेसनमा त्यो वेबसाइटमा गइसकेपछि चाहिँ के देखाउने भन्ने कुरा हामीले त्यो डिफाइन गर्नुपर्छ है। त्यो डिफाइन गर्नलाई चाहिँ हामीले एप डट राउट भन्ने राख्छौँ। यो @app.route भनेको चाहिँ यसलाई चाहिँ डेकोरेटर भन्छ पाइथनमा है। डेकोरेटर भनेको चाहिँ के गर्छ भने यसले स्ल्यास भन्ने इन्पोइन्ट बनाएँ मैले। अनि त्यसपछि म डेकोरेटर भनेको के अलिकति बुझाउन कोसिस गर्छु। इन्डेक्स भन्ने मैले मेथड बनाएँ अनि रिटर्न गर्न सक्छु मैले।
तपाईँले यहाँ HTML को कुराहरू पनि रिटर्न गर्न सक्नुहुन्छ है। फर इक्जाम्पल h1 ट्यागमा मैले नेपाल पठाएँ अरे फर इक्जाम्पल है। अब के हुन्छ भने यो app.route-ले चाहिँ यो स्ल्यास भनेर दिएको छु मैले। स्ल्यास भनेको चाहिँ तपाईँको वेबसाइटको सबभन्दा facebook.com हो फर इक्जाम्पल, google.com हो फर इक्जाम्पल। त्यो .com हुने बित्तिकैको रुट URL यो हो है। अनि त्यसमा चाहिँ हामीले यो मेथड बनाउँछौँ, यो फङ्सन बनाउँछौँ, पाइथनको मेथड बनाउँछौँ। अनि यसले यो डेकोरेटरले के काम गर्छ भने यो मेथडलाई चाहिँ तपाईँको फ्ल्यासको इनपोइन्ट रजिस्ट्रीमा लगेर रजिस्ट्री गर्ने काम, अनि त्यस पछाडि अरू रिलेटेड कुराहरू के चाहिन्छ यो मेथडलाई एक्स्ट्रा क्यापेबिलिटिजहरू दिन्छ भनौँ न यो डेकोरेटरले। डेकोरेटरको बारेमा बढी अझ बुझ्न मन छ भने चाहिँ तपाईँहरूले डेकोरेटरको बारेमा पढ्न सक्नुहुन्छ अझ विस्तृत रूपमा है। बेसिक भन्नुपर्दा चाहिँ के गर्छ भने यो भित्रको मेथडलाई एक्स्ट्रा क्यापेबिलिटिजहरू दिन्छ यो डेकोरेटरले। यो एप अब हामी रन गर्नलाई रेडी भइसकेका छौँ। यो रन गर्नलाई चाहिँ पाइथन अनि app.py गरेपछि यो हाम्रो पाइथन यो फ्ल्यासको सर्भर रन हुन्छ। यो फ्ल्यासको सर्भर चाहिँ रनिङ अन 127.0.0.1:5000 भनेर आयो है। यो भनेको चाहिँ 127.0.0.1 भनेको चाहिँ तपाईँको लोकल होस्ट हो, अनि :5000 भनेको चाहिँ त्यो लोकल होस्टको त्यो पोर्ट हो। फर इक्जाम्पल मैले कन्ट्रोल क्लिक गरेँ भने यो खुल्छ, ब्राउजरमा खुलिसक्यो, पाइथन डेभलपर्स नेपाल भनेर यहाँ आयो है। अनि तपाईँले यो 127.0.0.1 को ठाउँमा लोकल होस्ट लेख्नु भयो भने एउटै हो है कुरो। यल छुट्यो, लोकल होस्ट लेख्नु भयो भने एउटै कुरो, त्यो एउटै लोकल होस्टको IP एड्रेस हो त्यो। अनि पाइथन डेभलपर्स नेपाल भनेर आयो। यो हामीले इन्सपेक्ट गरेर हेऱ्यौँ भने यहाँ देख्न सक्छौँ चाहिँ यो चाहिँ h1 ट्यागमा छ है। यो हामीले यसरी चाहिँ हामीले HTML पठाउन सक्छौँ। HTML पुरै फाइल पनि हामीले रेन्डर गरेर पठाउन सक्छौँ, तर हामीले त्यो चाहिँ सर्भर साइड रेन्डरिङ भन्छ त्यसलाई चाहिँ। अनि त्यो पोर्सन चाहिँ हामीले आज हेर्दैनौँ। हामीले चाहिँ आज REST API कसरी बनाउने भन्ने कुरा हेर्छौँ होइन। REST API हेर्नुभन्दा पहिला REST API भनेको के हो एकचोटि बुझौँ है। REST API भनेको के हो भन्ने कुरो म बुझाउँछु पहिला। कसले म्युट गर्नु भएको छैन, म्युट गर्नु न प्लिज, अलि डिस्टर्ब सुनिरहेको छ क्या। थ्याङ्क यू। केही क्वेसन छ भने चाहिँ अनम्युट गरेर सोध्नु है। त्यतिकै अनम्युट गरेर चाहिँ नबस्नु, त्यो ब्याकग्राउन्ड नोइजहरू आइरहेको छ क्या। सरी त्यसको लागि। केही क्वेसन छ भने चाहिँ अनम्युट गरेर सोध्न सक्नुहुन्छ। REST API हामीले यहाँ डिफाइन गर्छौँ। REST API को बारेमा म हल्का एक्सप्लेन गर्छु। REST API भनेको चाहिँ API डेभलपमेन्ट गर्ने एउटा स्ट्यान्डर्ड जस्तो हो क्या। यो हामीले API बनाउँदाखेरि चाहिँ कुनै एउटा स्ट्यान्डर्ड फलो गर्यो भने तपाईँको API तपाईँले आफ्नो एप्लिकेसनमा मात्रै होइन, तर तपाईँको API अरू मान्छेहरूले युज गर्न सक्नुहुन्छ, र अरू मान्छेले युज गर्न सजिलो हुनको लागि चाहिँ हामीले एउटा स्ट्यान्डर्ड फलो गर्यो भने चाहिँ त्यो मान्छेलाई नै युज गर्न सजिलो हुन्छ भन्ने कुरा है। हामीले बेसिकली कुनै एउटा एप्लिकेसन बनाउँदाखेरि चाहिँ के गर्छौँ, हामीले केही कुराहरू क्रिएट गर्छौँ। फर इक्जाम्पल युजर क्रिएट गर्छौँ, के ब्लग क्रिएट गर्छौँ, केही क्रिएट गर्छौँ, अनि अर्को अपडेट गर्छौँ त्यसलाई, अनि त्यसपछि अर्को डिलिट गर्न सक्छौँ त्यसलाई, अनि अर्को त्यसलाई गेट गर्न सक्छौँ, रिट्राइभ पनि भनिन्छ। यो चाहिँ CRUD ओके, यसलाई यहाँ राखौँ। गेट रिट्राइभ अपडेट डिलिट भनेर CRUD अपरेसन भनेर सुन्नुभएको होला डाटाबेसमा पनि। अनि त्यही कुरा हो नै हो यो लगभग। अब यो क्रिएट गर्नको लागि चाहिँ फर इक्जाम्पल हाम्रो सबभन्दा पहिला चाहिँ हाम्रो जुन कुराहरू हामीले एड गर्छौँ वेबसाइटमा, फर इक्जाम्पल युजर एड गर्छौँ कि ब्लग एड गर्छौँ कि हाम्रो केसमा चाहिँ मुभी हो है। मुभी एड गर्छौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ क्रिएट गर्ने इन्पोइन्टलाई चाहिँ /movies भनेर मैले रिट्राइभ गर्नेलाई चाहिँ /movies भनेर लेख्छु मैले। यो चाहिँ अपरेसन हो, के हुन्छ भन्ने कुरो। यो चाहिँ इन्पोइन्ट हो, यसलाई चाहिँ इन्पोइन्ट भनिन्छ। अनि अर्को चाहिँ मेथड भन्ने हुन्छ है। मेथडको बारेमा हामीले अहिले हेर्नेछौँ। हामीले रिट्राइभ गर्नको लागि चाहिँ /moviesमा रिट्राइभ गऱ्यौँ भने, अनि त्यसपछि क्रिएट गर्नको /movies गऱ्यो भने चाहिँ सबै मुभिजहरू आउने भयो कि रिट्राइभ गर्दाखेरि। तपाईँको लोकल होस्ट अनि 5:5000 /movies गर्दा चाहिँ सबै मुभी आउने भयो। क्रिएट गर्नको लागि चाहिँ अनि त्यसपछि यो मेथड चाहिँ के हुन्छ भने गेट मेथड हुन्छ। गेट मेथडले चाहिँ अनि त्यो जब यो इनपुटमा हामीले गेट मेथड पठाउँछौँ, गेट मेथडको लागि रिक्वेस्ट पठाउँछौँ,
अनि त्यसले चाहिँ सबै मुभिजहरू हामीलाई रिटर्न गर्छ है। अनि त्यसै गरी क्रिएट गर्नको लागि चाहिँ मुभिजमा हामीले पोस्ट मेथड पठाउँछौँ। पोस्ट मेथडमा चाहिँ अनि त्यसपछि हामीले जेसनमा डाटाहरू पठाउँछौँ अनि त्यो पठाइसकेपछि चाहिँ अनि त्यो मुभी क्रिएट हुन्छ है। अनि अपडेटको लागि चाहिँ /movies/1 अथवा यो आइडी मुभीको आइडी भनौँ न यसलाई है, आइडी यो मुभीको आइडी पनि पठाउँछौँ। किन आइडी चाहियो भने तपाईँले अपडेट गर्दाखेरि त कुन मुभी अपडेट गर्ने भनेर थाहा हुनु पऱ्यो नि त पहिले। त्यसको लागि चाहिँ अनि /ID पनि स्ल्यास गरेर अनि आइडी पनि पठाउँछौँ। फर इक्जाम्पल movies/1 अरू movies/2 त्यो भनेर मुभिजको आइडी पनि पठाउँछौँ। किनभने हामीले कुन मुभी अपडेट गर्दैछौँ भन्ने कुरो थाहा हुनुपर्छ। अनि त्यसको लागि चाहिँ पुट मेथड युज गर्छौँ हामीले। पुट अथवा प्याच पनि युज गरिन्छ। PATCH प्याच मेथड पनि युज गरिन्छ। तर म चाहिँ पुटै युज गर्न ठिक सजिलो लाग्छ, त्यही भएर युजली पुटै युज गरेको पनि देख्छु मैले है। तर पुट र प्याचमा अलिकति डिफ्रेन्स छ, त्यो चाहिँ पछि हामी हेरौँला। तर अहिले चाहिँ जे होस् मुभी अपडेट गर्नलाई पुट गर्छौँ भनेर भनौँ है। अनि त्यसपछि डिलिट गर्न सक्छौँ। डिलिटको लागि नि movies/ID पठाएपछि चाहिँ मुभीलाई अनि डिलिट भन्ने DELETE डिलिट भन्ने मेथडलाई चाहिँ मेथड पठाउँछौँ हामीले है। यो भयो। यो चाहिँ बेसिक रेस्ट एपिआई हो। रेस्ट एपिआई यसरी बेसिक रेस्ट एपिआईको स्ट्यान्डर्ड यो हो। सबै मुभी रिट्राइभ गर्नु पऱ्यो भने ओके। यहाँ अर्को कुरो रिट्राइभ एउटा यो सबै मुभी रिट्राइभ गर्ने हो केस भयो है। एउटा मात्रै मुभी रिट्राइभ गर्नु छ भने चाहिँ सबै मुभी रिटर्न गर्नलाई चाहिँ /moviesमा गर्छौँ। तर हामीलाई एउटा मात्रै मुभिज रिटर्न गर्नुपर्ने छ भने /movie/ID गर्छौँ है। त्यो मुभीको आइडी कुन मुभी हामीलाई चाहिएको हो त्यो मुभीको आइडी। केही कन्फ्युजन छ यहाँ? त्यो अहिले गर्दै गएपछि थाहा हुन्छ है। यो मैले त्यतिकै भन्दाखेरि के भने जस्तो लाग्यो होला। यो चाहिँ इम्प्लिमेन्ट गरेपछि अलिक बुझिन्छ। बेसिकली के बुझ्नु पऱ्यो भने मुभी बनाउनु पऱ्यो भने पोस्ट मेथड पठाउँछौँ। सबै मुभी चाहियो भने नि गेट पठाउँछौँ। एउटा मात्रै मुभी चाहियो भने नि गेट पठाउँछौँ। तर त्यस सँगसँगै आइडी पनि पठाउँछौँ। कुनै मुभी एडिट गर्न पऱ्यो भने आइडीमा पुट मेथडमा आइडी पनि पठाउँछौँ। अनि कुनै मुभी डिलिट गर्नु पऱ्यो भने त्यसलाई डिलिट मेथडमा आइडी पनि पठाउँछौँ। यति कुरो बुझ्नु पऱ्यो अहिले है। ल हामी एउटा यहाँ ब्राउजरबाट एउटा जेसन पठाएर हेरौँ त है। सबभन्दा पहिला WRL सर्भरबाट यो मैले सेभ गरिसकेपछि सर्भर एकचोटि रिस्टार्ट गर्नुपर्ने हुन्छ। सर सर्भर रिस्टार्ट कतिचोटि गर्ने झ्याउ लाग्छ भने चाहिँ हामीले अटो रिस्टार्ट राख्न सक्छौँ। अटो रिस्टार्ट हुने गरी हामीले सर्भर चलाउन सक्छौँ। त्यसको लागि चाहिँ कमान्ड यो हो /app=app.py। यो चाहिँ इन्भाइरोमेन्ट भेरिएबल हो। तपाईँले एक्सपोर्ट गरेर सेभ गर्न सक्नुहुन्छ। तर यो चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्यो मलाई। अनि त्यही भएर यसरी गरेको मैले /app=app.py अनि /environment=development हामी डेभलपमेन्ट इन्भाइरोमेन्टमा छौँ भनेर भनेको। अनि /.run यो चाहिँ app.py चाहिँ यो मेरो फाइलको नाम हो है। यहाँ तपाईँको यो फाइलको नाम तपाईँले main.py लेख्नु भएको छ भने यहाँ पनि तपाईँले main.py नै लेख्नुपर्ने हुन्छ। म यो चाहिँ च्याटमा पनि पठाइदिन्छु कमान्ड चाहिन्छ भने। यो कमान्ड पठाउँछु। कसैलाई क्वेसन भयो भने चाहिँ अनि यहाँ मेरो साथीहरू पनि देखिरहेको छु मैले, उनीहरूले हेल्प गरिदिन्छ है। तपाईँलाई के क्वेसन भयो भने च्याटमा सोध्न सक्नुहुन्छ अथवा अनम्युट गरेर सोध्न सक्नुहुन्छ। अनि यहाँ मेरो साथीहरू छन् अनि भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ है। हुन्छ, अब मैले रन गर्छु। यो रन गरिसकेपछि मलाई एउटा यसले वार्निङ दियो यहाँ हेर्नु है। वार्निङ साइलेन्टली इग्नोरिङ app.run बिकज द एप्लिकेसन is run from the flash command line executable. Consider putting app.run method as behind if यो भनेर यो गार्डमा राख भनेर भनेको छ। यो चाहिँ के भनेको भने यो नगर्दा नि एप्लिकेसन चल्छ है, नचल्ने होइन। यो युआरएलमा गएर हामीले हेलो वर्ल्ड भनेर आएको छ। अनि त्यसपछि तपाईँको ब्राउजरमा चाहिँ यसरी नआउन सक्छ, फर्मेट भएर यसरी राम्रोसँग नआउन सक्छ। तपाईँकोमा चाहिँ फेरि यस्तो देखाउन सक्छ होइन। यस्तो देखाउनलाई चाहिँ मैले जेसन पार्सर भन्ने क्रोम एक्सटेन्सन इन्स्टल गरेको छु, त्यही भएर यो जेसनलाई यसरी आउँछ है। हुन्छ, मैले यो रिलोड गरेँ भने हेलो वर्ल्ड भनेर आयो है।
हुन्छ मैले अब यो नगरे नि भयो, तर म यो गर्छु किन यो वार्निङ हेरिरहनु भनेर म यो चाहिँ किन गर्नुपर्छ भन्ने कुरो नि म बुझाइन्छ है तपाईँलाई। तपाईँले यहाँ चाहिँ डाइरेक्ट यो फाइल रन गर्ने बित्तिकै तपाईँको फ्ल्याक्स एप्लिकेसन रन भइरहेको छ है, तर तपाईँले पछि तपाईँको एप्लिकेसनहरू टेस्ट गर्न पर्ने हुनसक्छ क्या। टेस्ट गर्दाखेरि चाहिँ तपाईँले डाइरेक्ट त्यो एप्लिकेसन रन नहोस्, एप्लिकेसनमा जे कोड छ त्यो चाहिँ मलाई आओस्, तर रन चाहिँ म टेस्टभित्रै गर्छु भन्ने कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। अनि त्यो पोसिबल हुनुको लागि चाहिँ एप डट रनलाई यसरी यो एउटा इफ कन्डिसनभित्र राख्न सकिन्छ। इफ कन्डिसनले चाहिँ यसले चाहिँ के गर्छ भने तपाईँले डाइरेक्ट यो एप डट पाई फाइल रन गर्नुभयो भने चाहिँ यो नेम चाहिँ मेनसँग इक्वल टु हुन्छ, अन्डरस्कोर मेन अन्डरस्कोरसँग इक्वल टु हुन्छ। होइन तपाईँले टेस्टबाट यो फाइल इम्पोर्ट गरेर रन गर्न खोज्नु भएको छ भने चाहिँ यो चाहिँ फल्स हुन्छ, अनि त्यो कारणले एप्लिकेसन चल्दैन क्या। अनि एप्लिकेसन चाहिँ तपाईँले टेस्टभित्र आफैले रन गर्नुहुन्छ क्या। अनि त्यो भएर मात्रै यो राखेको हो, त्यो यो गर्नुपर्छ भन्ने छैन। यो अब यसले वार्निङ दियो, यसलाई किन वार्निङ दियोस् भनेर मैले राखेको। ल अब म एउटा एक्सटेन्सन इन्स्टल गर्छु है VS कोडमा। यो चाहिँ रेस्टसँग काम गर्नलाई तपाईँको एपिआईसँग काम गर्नलाई ब्राउजर भन्दा पनि यहाँ कुनै एपिआई क्लाइन्टबाट काम गर्नलाई सजिलो हुन्छ। ब्राउजरमा चाहिँ सजिलै तपाईँले गेट रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भर्खर आएको त्यो हेलो वर्ल्ड भनेर आउने त्यो गर्न सक्नुहुन्छ, तर मुभी एड गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ है ब्राउजरबाट गर्दाखेरि। अनि त्यही भएर चाहिँ हामीले एउटा एक्सटेन्सन युज गर्छौँ VS कोडमा, रेस्ट क्लाइन्ट भन्ने एउटा एक्सटेन्सन छ VS कोडमा। यो रेस्ट क्लाइन्ट मैले चाहिँ इन्स्टल गरिसकेँ, तपाईँले इन्स्टल गर्नु होला। यहाँ एक्सटेन्सन्स भन्ने छ, यो एक्सटेन्सन हो। अनि एक्सटेन्सनमा गएर रेस्ट क्लाइन्ट सर्च गरेर यो इन्स्टल गर्न सक्नुहुन्छ। अनि यसले चाहिँ के गर्छ भने हामीले चाहिँ रेस्ट एपिआई चाहिँ हामीले यहीँ ब्राउजर VS कोडबाटै कल गर्न सक्छौँ क्या। मैले चाहिँ अब यसको नाम टेस्ट डट रेस्ट भनेर लेख्छु। यसको नाम तपाईँले तल एक्सटेन्सन चाहिँ डट रेस्ट भनेर हुनुपर्छ। मैले गेट गर्छु केमा, लोकल होस्ट http://localhost लोकल होस्टमा मैले गेट रिक्वेस्ट पठाउँछ है। म चाहिँ एउटा कमेन्ट लेख्छु यहाँ, गेट अल मुभिज भन्ने इनपुट छ अरे। यो अहिले त हेलो वर्ल्ड मात्रै छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेलो वर्ल्ड भनेर आयो है, जेसनमा हेलो वर्ल्ड भनेर आयो। अनि स्ट्याटस कोडहरू पनि सबै हेऱ्यो। अनि यी VS कोडबाटै तपाईँले रेस्ट एपिआईहरू कल गर्न सक्नुहुन्छ क्या। त्यो भएपछि ब्राउजर खोलिरहनु परेन है। हुन्छ यो अब चाहिँ के गर्छौँ भने अब यो त्यतिकै हेलो वर्ल्ड पठाउनु सट्टाहरू अब हामी कसरी CRUD अपरेसन गर्न सक्छौँ VS कोड फ्ल्याक्सबाट भन्ने हेर्नेछौँ। त्यसको लागि चाहिँ म सबभन्दा पहिला एउटा मुभिज डिफाइन गर्छु है। यो चाहिँ लिस्टभित्र अनि मैले डिक्सनरी बनाएको, लिस्टभित्र डिक्सनरी बनाएको। त्यसलाई चाहिँ नाम दिएँ, मुभीको नाम फरेस्ट गम्प होला। अनि त्यसपछि कास्ट, त्यो मुभीको कास्टहरू त्यो चाहिँ लिस्ट हुन्छ। लिस्टमा चाहिँ टम ह्याङ्क्स भनेर दिएँ मैले। अनि जेनरा, त्यो मुभीको जेनरा चाहिँ के हो भने कमेडी होला अथवा ड्रामा पनि हो दिएँ मैले। अनि अर्को मुभी पनि म बनाउँछु यहाँ, मुभीको नाम एक्सरिज। मुभी हेर्नु भएको छैन भने हेर्नु है, राम्रो मुभीहरू। यो चाहिँ वार हो। अनि त्यस पछाडि अहिले वार मात्रै लेख्छु मैले। ल मैले यो मुभीहरू डिफाइन गरेँ। अब मैले यो मुभीहरू रिटर्न गर्न खोजेँ क्लाइन्टलाई होइन। यो पहिले मैले डिफाइन गरेको छु। यो मुभीहरूलाई चाहिँ मलाई युजरलाई दिनु पऱ्यो भने चाहिँ मैले यहाँ रिटर्न गरेर मुभिज गर्न सक्छु होला। हेर है त, सकिँदैन। मुभिज रिटर्न गरौँ। ओके ल, रेस्ट एपिआईबाट गेट गरौँ। तर इरर आयो। के इरर आयो यहाँ हेर, इरर पढौँ है। टाइप इरर, द भ्यू फङ्सन डिड नट रिटर्न अ भ्यालिड रेस्पोन्स, द रिटर्न टाइप मस्ट बी स्ट्रिङ, डिक्सनरी, ट्युपल, रेस्पोन्स इन्स्ट्यान्स अर WSGI कलेबल बट इट वाज लिस्ट भनेर भन्यो। यसले फ्ल्याक्सले चाहिँ यहाँ डाइरेक्ट लिस्ट रिटर्न गर्न सक्दैन यहाँबाट। अनि त्यही भएर चाहिँ हामीले यसलाई जेसनिफाई भन्ने, फ्ल्याक्ससँगै एउटा जेसनिफाई भन्ने मेथड आउँछ, जेसनिफाई भन्ने। अनि हामीले यसलाई जेसनमा कन्भर्ट गरिदियौँ भने चाहिँ जेसनिफाईबाट चाहिँ हामीले यसलाई जेसनमा कन्भर्ट गर्न सक्छौँ। गेट गरौँ। गेट गऱ्यो भने चाहिँ मुभिज आयो यहाँ हेर्नु है, लिस्ट।
मुभिजको अब यो एउटा मुभी भयो फरेस्ट कम्प अनि अर्को मुभी हेक्सरिज। तपाईँले यही कुरा चाहिँ अब ब्राउजरमा पनि गर्न सक्नुहुन्छ है, ब्राउजरमा गर्न नसक्ने भन्ने होइन, तर त्यहाँ अलि सजिलो पनि भयो भन्ने कुरा हो। तपाईँको ब्राउजरमा चाहिँ यो यस्तो आउनसक्छ अलिकति फर्मेट नभइकन, त्यही हो। त्यसको लागि चाहिँ मैले अघि नै भने जस्तै जेसन पार्सर इन्स्टल गर्नुपर्छ है, एक्सटेन्सन क्रोमको एक्सटेन्सन हो। हुन्छ, हामीले मुभी कसरी गेट गऱ्यौँ भने सबै मुभी कसरी लिस्ट गऱ्यौँ भन्ने कुरा चाहिँ थाहा पायौँ। अब सबै मुभी नभएर एउटा मात्रै मुभी कसरी लिस्ट गर्ने हेरौँ है त। अघि नै के गरेको थियो हामीले, के थियो इनपोइन्ट के सरी, अब मैले अघि नै भने जस्तै तपाईँको रिसोर्सको नामहरू दिन्छौँ हामीले इनपोइन्टमा। अहिले चाहिँ हामीले स्ल्यास मात्र दिएको छौँ, तर मैले अघि नै यसको स्ट्यान्डर्ड भन्दाखेरि चाहिँ यो रिसोर्सको नाम यसरी दिन्छौँ भनेको थियो, कुन रिसोर्स हामीले पठाइरहेका छौँ, कुन रिसोर्स हामीले पठाइरहेको छौँ भनेर। अब यो रिसोर्सको नाम चाहिँ मुभिज छ है हाम्रो, किनभने हामीले मुभिज रिटर्न गरिरहेको छौँ। हामीले युजर रिटर्न गरिरहेको है, युजर्स भन्थ्यौँ, सरी। ओके, मुभिज भन्ने मुभिजमा चाहिँ त्यो इनपोइन्ट भयो। मैले अब यो गेट रिक्वेस्ट पठाउँछु स्ल्यासमा, के भन्यो 404 युआरएल नट फाउन्ड, किनभने मैले स्ल्यास डिफाइनै गरेको छैन क्या, मुभिजमा चाहिँ डिफाइन गरेको छु। अनि त्यही भएर मैले चाहिँ अब 5000/movies VIES 5000/movies गरेँ भने चाहिँ मैले VIES ओके गेट गरौँ, मुभीहरू रिटर्न भयो है, मुभीहरू रिटर्न भयो यसरी। अब एउटा मात्रै मुभी रिटर्न कसरी गर्ने भनेर हेर है। अघि नै के भनेको थिएँ मैले, यहाँभित्र चाहिँ आइडी पठाउँछौँ एउटा मात्रै मुभी रिटर्न गर्नलाई, मुभिज, अनि त्यहाँभित्र आइडी पठाउनलाई चाहिँ हामीले आइडी चाहिँ हाम्रो यो इन्डेक्स यसको एक्सेस गर्ने भएको कारणले इन्टिजर हुन्छ अहिलेको लागि, अनि यसलाई चाहिँ मैले इन्डेक्स भन्छु है। यसरी चाहिँ हामीले कसरी भेरिएबल भ्यालु यसरी पठाउन सक्छौँ हामीले। अनि डेफ गर्छौँ गेट मुभी, लेख्छु यो मेथडको नाम, यो मेथडको नाम के छ खासै डिपेन्ड गर्दैन, तर यही इन्डेक्स चाहिँ लेख्नु भएन मैले। रिटर्न गर्छु मुभिजको अनि इन्डेक्स हुन्छ। अब मैले यो कपी गर्छु, यहाँ अर्को इनपोइन्ट डिफाइन गर्छु, गेट अल मुभिज होइन, गेट मुभी मात्रै हो यो। अनि मुभिज/1 गरेँ भने मैले ओके, यहाँ इन्डेक्स भनेर मैले यो पठाउनुपर्छ। यो जुन चाहिँ यो इन्डेक्स भनेर यहाँ मैले लेखेको छु, यो इन्डेक्स यहाँ पठाउनु पऱ्यो मैले यो मेथडको भेरिएबल प्यारामिटरको रूपमा। गेट गर्दाखेरि यो फरेस्ट कम्प मात्रै आयो, 0 गर्दाखेरि, 1 गर्दाखेरि हेक्सरिज मात्रै आयो है। यसरी चाहिँ हामीले एउटा मात्रै मुभी गेट गर्ने इनपोइन्ट डिफाइन गऱ्यौँ है। यसै गरी हामीले मुभीलाई अपडेट गर्ने डिफाइन गर्न सक्छौँ। अपडेटको लागि के थियो फेरि एकचोटि हेर्न जाउँ। अपडेटको लागि अनि /id पनि चाहिन्छ, अनि मेथड चाहिँ पुट हुन्छ। ल अब अर्कै मेथड कसरी दिने भन्ने कुरो अब हेरौँ है त। एडिट भन्दा नि पहिला क्रिएट गर्ने गरौँ है। क्रिएट गर्ने इनपुट बनाऊ। अनि क्रिएटको लागि के थियो /moviesमै थियो, अनि त्यसपछि के थियो पोस्ट मेथड थियो है। मुभिजमा चाहिँ क्रिएट मुभी भनेर बनाउँछु मैले। अनि यसले कुनै पनि प्यारामिटर लिँदैन। अनि मुभी एड गर्नलाई चाहिँ हामीले कसरी लिस्टमा कसरी एड गर्थ्यौँ हामीले केही कुरा एपेन्ड भन्ने मेथडबाट है। एपेन्ड गर्नको लागि चाहिँ सबभन्दा पहिला हामीलाई मुभी चाहियो। मुभी चाहिँ कसरी गेट गर्छौँ भने हामीले मुभी इक्वल्स टु डट गेट जेसन भन्ने कुरा हामीलाई रिक्वेस्टमा आउँछ। रिक्वेस्ट भन्ने कुरा चाहिँ हामीले यो फ्ल्याक्सबाटै इम्पोर्ट गर्नुपर्छ है। रिक्वेस्टले चाहिँ हाम्रो अनि त्यसपछि गेट जेसन भन्ने मेथड दिन्छ। गेट जेसनले चाहिँ हामीले जेसन रेस्पोन्समा जेसनमा जुन कुरा पठाउँछौँ त्यो कुराहरू यो मुभीमा गएर सेभ गरिदिन्छ। अनि हामीले मुभिज डट एपेन्ड गरेर त्यो मुभीलाई चाहिँ यो मुभिजहरूको लिस्टमा एड गर्न सक्छौँ है। रिटर्न गर्दा चाहिँ के रिटर्न गर्छौँ भने हामीले युजरले क्रिएट गर्दाखेरि चाहिँ त्यो क्रिएट गरेको इन्स्टेन्सको आइडी पठाउँछ होइन। हाम्रो अहिले चाहिँ आइडी के हुन्छ, हाम्रो इन्डेक्स हुने हो भनेर के हुन्छ लेन मुभिजको लेन्थ -1 हो
भन्नाले मुभी यहाँ अब दुईवटा मुभी पहिल्यै छ अनि त्यसपछि नयाँ मुभी एड गरिसकेपछि लेन कति हुन्छ 3 हुन्छ अनि तर त्यो गएर बस्ने इन्डेक्स कुन हो 2 इन्डेक्समा हो 0 1 2 भएर इन्डेक्स 2 मा गएर बस्ने हो त्यही भएर हामीले यसको आइडी चाहिँ 2 भनेर रिटर्न गर्छौँ है त ल हेरौँ त्यो टेस्ट गर्नु पर्यो गेट मुभी भयो यो चाहिँ अब एड मुभी भयो हाम्रो सरी मैले के कुरो भुलेँ भने यहाँ मैले मेथड्स यहाँ मैले अब यो गेट मेथड अब पोस्ट मेथड भनेर कसरी थाहा हुन्छ त यो गेट मेथड थियो यो गेट मेथड थियो यो चाहिँ पोस्ट मेथड कसरी भयो त यो चाहिँ पोस्ट मेथड हुनको लागि चाहिँ हामीले यहाँ अर्को एउटा आर्गुमेन्ट पठाउनुपर्छ METHODS इक्वल्स टु पोस्ट भनेर पठाउँछ है ओके अब हामीले एड मुभीको लागि चाहिँ पोस्ट पठाउँछौँ अनि पोस्ट गर्दाखेरि चाहिँ तपाईँले यो /1 चाहिँदैन पोस्टको लागि अनि कन्टेन्ट टाइप हजुर कसले के भन्नुभएको यसरी कन्टेन्ट टाइप चाहिँ एप्लिकेसन ओके ओके कन्टेन्ट टाइप एप्लिकेसन जेसन भनेर पठाउनुपर्छ है तपाईँले चाहिँ जेसन फर्मेटमा चाहिँ पेलोड पठाउँदै हुनुहुन्छ भन्ने कुरो यो इनपोइन्टमा तपाईँले हेडर यो कुरा चाहिँ हेडरमा जान्छ तपाईँको रिक्वेस्टको है अनि त्यसले चाहिँ के गर्छ भने यो यहाँ तपाईँलाई रिक्वेस्टलाई चाहिँ जेसन आएको छ भन्ने कुरो थाहा हुन्छ अनि तपाईँले जब गेट जेसन गर्नुहुन्छ अनि तपाईँले यहाँबाट पठाएको जेसन अब्जेक्ट त्यसले एक्सेस गर्न पाउँछ है हाम्रो गेट जेसन चाहिँ कस्तो हुने भयो अब जेसन अब्जेक्ट यस्तो हुने भयो मुभीको नाम एउटा मुभीको नाम भन्नु न मुभीको नाम होइन न अक्टोबर स्काई यसको जेनरा के हो ड्रामा अनि यसको हिरो जेक जेलेनहल जेक जेलेनहलको नाम स्पेलिङ के हो स्पेलिङ टफ छ नि है जेक जेलेनहल चाहिँ त्यो हिरो त्यसको कास्ट एउटा भयो राम्रो मुभी हो हेर्नु है फेरि ल यो मुभीलाई हामीले क्रिएट गरौँ के गर्यौँ पोस्ट रिक्वेस्ट पठायौँ रिक्वेस्टको नाम यो चाहिँ तपाईँले अब यसको लागि तपाईँले यही युज गर्नु यो रेस्ट भन्ने फाइल बनाएर गर्नुपर्छ भन्ने छैन है तपाईँले पोस्टम्यान युज गर्न सक्नुहुन्छ अनि पोस्टम्यानमा सजिलै हुन्छ तर पोस्टम्यान भन्दा मलाई यो सजिलो अनि लाइट वेट पनि लाग्छ पोस्टम्यान इन्स्टल गरिरहनु परेन यो सजिलो छ होइन अनि के गर्यो हामीले पोस्ट रिक्वेस्ट पठायौँ अनि त्यो यो रिसोर्समा मुभिज भन्ने रिसोर्स यो मुभी भन्ने इनपोइन्टमा अनि त्यो कन्टेन्ट टाइप चाहिँ एप्लिकेसन जेसन भयो हामीले जेसन फर्मेटमा पठाउँदैछौँ भनेर अनि त्यस पछाडि त्यही हो ल सेन्ड गरौँ ID 2 भनेर आयो हो ID 2 भनेपछि यो इन्डेक्स 2 मा गएर बस्यो ल हामीले यहाँ ID यो सबै मुभिज गेट गरौँ एक्चुअली सबै मुभी गेट गर्दा के भयो फरेस्ट गम भन्ने मुभी आयो एक्सरिज भन्ने मुभी आयो अक्टोबर स्काई भन्ने मुभी आयो है भनेपछि हाम्रो इनपोइन्टले काम गरिरहेको छ भनेर भन्ने थाहा भयो हाम्रो ID युज गरेर अब गेट गरौँ 2 भन्ने ID भर्खर हामीले उता पाएको थियौँ यो 2 मा अक्टोबर स्काई भन्ने मुभी आयो ठिक छ तर अब यो मुभी एड भयो नि होइन अब मैले सर्भर रिस्टार्ट भयो भने के हुन्छ हेरौँ है त म कन्ट्रोल एस गर्छु सर्भर रिस्टार्ट भयो मेरो होइन सबै एकचोटि गेट मुभिज अलिक गेट गरौँ न एकचोटि के हुन्छ फरेस्ट कम्प आयो अनि एक्सरिज मात्र आयो कहाँ गयो त्यो अक्टोबर स्काई छैन नि है किन छैन भने जब हामीले यो मुभी एड गर्छौँ नि यो मुभी भनेको त हामीले के एउटा लिस्ट बनाएको छौँ है अनि यो लिस्टमा जब हामीले कुनै एउटा इनपोइन्टमा गएर त्यो मुभी एड गऱ्यौँ यो क्रिएट मुभी भन्ने इनपोइन्टमा त्यो मुभी एड गऱ्यौँ यो कुरा त सबै मेमोरीमा गएर बस्ने हो क्या तपाईँको एप्लिकेसनको जुन एप्लिकेसन रन भइरहेको छ त्यो एप्लिकेसनले युज गर्ने तपाईँको मेमोरीमा मात्रै गएर बस्ने हो जब तपाईँको एप्लिकेसन बन्द हुन्छ अथवा रिस्टार्ट हुन्छ नि त्यो तपाईँले नयाँ एड गरेको कुरा चाहिँ डिलिट हुन्छ क्या अनि त्यो नहोस् भनेर चाहिँ हामीले डाटाबेसमा लगेर सेभ गर्ने हो क्या कुराहरू अनि त्यो डाटाबेसमा कसरी सेभ गर्ने भन्ने कुरा चाहिँ हामी अहिले हेर्नेछौँ तर जे होस् अहिले मैले त्यति बुझाएको किन त्यो मुभी छैन भन्ने कुरो चाहिँ तपाईँलाई बुझाउन खोजेको हुन्छ क्रिएट मुभी पछि हामीले अब अपडेट मुभी गर्नेछौँ अपडेट मुभीको लागि चाहिँ के छ हेरौँ अपडेट मुभीको लागि चाहिँ रिसोर्सको नाम अनि ID अनि मेथड चाहिँ पुट हुन्छ ओके app.route मुभिज अनि इन्डेक्स चाहियो के भयो मिटिङ क्यान्सल भयो त अनि के भयो यार ए सरी मेरो इन्टरनेट डिस्कनेक्ट भएछ आफै
त्यो कतिखेरसम्म म फेरि सेयर गर्छु है स्क्रिन एकचोटि म हेरौँ को हुनुहुन्छ ए रोशन मलाई मलाई होस्ट बनाउन मैले स्क्रिन सेयर गर्नलाई होस्ट बन्नुपर्छ होला म मेरो डिस्कनेक्ट भएको छ क्या सरी है रोशन होस्टमा पनि सेयर गर्न मिल्छ ओके थ्याङ्क यू रोशन ए भयो भयो थ्याङ्क यू तिमीले हेर है आउने जाने मान्छे हुन्छ म फेरि सेयर गर्छु मैले कतिखेरबाट डिस्कनेक्ट भयो मैले थाहा नै पाइनँ कि कहाँसम्म थिएँ म भन्दै थिएँ भन्नाले मुभी डिलिट हुन्छ भन्ने कुरो थाहा थियो त्यो रिस्टार्ट भएपछि मुभी डिलिट हुन्छ भन्ने कुरोसम्म थियो ए ल ओके सर्भर रिस्टार्ट भएपछि चाहिँ मुभी रिस्टार्ट हुन्छ भन्ने कुरो थाहा पायौँ हामीले सर्भर रिस्टार्ट भएपछि चाहिँ मुभी डिलिट हुन्छ जुन एड गरेको थियो हामीले जुन एड गरेको मुभी चाहिँ डिलिट हुन्छ यो एड गर्नुभन्दा पहिल्यै यहाँ भएको मुभी त डिलिट हुँदैन किनभने हामी यहाँ कोड जब रन हुन्छ त्यतिखेर यो मुभी त्यतिखेर कपी हुने भयो तपाईँको मेमोरीमा त्यही भएर यो चाहिँ भइरहन्छ है अनि अब हामीले पुट रिक्वेस्ट बनाउनेछौँ मुभी एडिट गर्नको लागि ओके पुट रिक्वेस्ट के हुन्छ /id मा अनि त्यसपछि हामीले पुट भन्ने मेथड पठाउँछ है ल पुट चाहिँ के को लागि थियो अपडेट गर्नको लागि थियो अनि त्यसपछि हामीलाई यहाँ मेथड चाहियो METHODS गेट मेथड चाहिँ डिफल्टमा हुन्छ त्यही भएर हामीले यहाँ माथि गेट भनेर मेथड्स इक्वल टु गेट भनेर गर्नु परेन है गरे पनि केही बिग्रिँदैन तर गर्नु पर्दैन अनि पुटको लागि पोस्टको लागि डिलिटको लागि चाहिँ हामीले गर्नु पर्यो है अनि डेफ के हो अपडेट मुभी अनि यहाँ इन्डेक्स पास हुन्छ कुन मुभी अपडेट गर्ने भन्ने थाहा हुनु पऱ्यो भन्नको लागि अनि मुभिज पहिला हामीले मुभी लिनु पऱ्यो मुभी इक्वल टु रिक्वेस्ट अघि नै गेट जेसन गरेर अनि त्यसपछि मुभिज अनि त्यसपछि त्यो इन्डेक्समा गएर कुन मुभी एडिट गर्ने पर्ने हो त्यो इन्डेक्समा गएर यो भर्खर नयाँ पास गरेको मुभी हामीले एड गर्ने हाल्छौँ है अनि त्यसरी चाहिँ मुभी अपडेट हुन्छ कि बुझ्नुभयो जुन त्यो मुभी जुन इन्डेक्समा थियो जुन मुभी हामीले अपडेट गर्न खोजेको हो त्यो इन्डेक्समा गएर भर्खर पठाएको हामीले पेलोड भर्खर पठाएको हामीले जेसनमा पठाएको कुरा हाल्छौँ त्यो भएपछि चाहिँ मुभी अपडेट हुने भयो है अनि हामीले रिटर्न गर्छौँ रिटर्न गर्दा के गर्ने खालि रिटर्न मेसेज पठाउँ त ल सक्सेस भनेर पठाउँछ यतिखेर चाहिँ हामीले आइडी पठाइरहनु परेन किनभने हामीलाई पहिले थाहा छ कुन मुभी अपडेट गरेको हो त्यही भएर आइडी पठाइरहनु परेन मैले मेसेज सक्सेस भनेर पठाउने भएँ ल अपडेट मुभी गर्नेछौँ र सबभन्दा पहिला हाम्रो गेट अल मुभिज गरौँ गेट अल मुभिज गर्दाखेरि यो फरेस्ट कम्प र हेक्सरिज आयो अनि एड मुभी गरौँ अक्टोबर स्काई इन्डेक्स 2 मा एड भयो गेट अल गर्दाखेरि अक्टोबर स्काई आउँछ आउँदैन हेरौँ यहाँ अक्टोबर स्काई आयो है अब हामीले अपडेट गर्छौँ भर्खर एड गरेको मुभीलाई त्यसको आइडी कुन थियो 2 थियो है 2 मा गएर त्यो बसेको थियो त्यही भएर त्यसलाई अपडेट गर्छौँ हामीले अपडेट गर्दाखेरि मुभिज पोस्टको सट्टा पुट रिक्वेस्ट हुन्छ अनि अपडेट गर्दा चाहिँ के अपडेट गर्छौँ भने ल मलाई बल्ल थाहा भयो त्यो मुभीको अर्को पनि जेनरा छ त्यो चाहिँ बायोग्राफी हो GRAPHY ओके बायोग्राफी हो भनेर याद भयो अब मैले त्यो मुभी अहिले गेट गर्छु है त एउटा त्यो मुभी गेट गरेर हेरौँ जेनरामा के छ ड्रामा मात्रै छ तर मैले पुट रिक्वेस्ट जब पठाउँछु पुट रिक्वेस्ट पठाएँ भने ओके मेथड नट अलाउड ओके लेट्स सी हियर के भयो इन्डेक्समा पास गरेको छ हैन ए सरी थ्याङ्क यू मैले इन्डेक्स पास गर्नु थियो ओके यो मुभी हाम्रो भर्खर अघि एड भएको मुभीको इन्डेक्स चाहिँ 2 थियो अनि त्यस पछाडि त्यो मुभी एड गर्नुपर्ने भयो अपडेट गर्नुपर्ने भयो भनेपछि केले अपडेट गर्ने यो बायोग्राफी थपेको छौँ यो कुराले अपडेट गर्ने भनेपछि सेन्ड गरौँ मेसेज सक्सेस भनेर आयो अब त्यो 2 इन्डेक्सको मुभी गेट गरौँ ए बायोग्राफी भनेर यहाँ आयो भनेपछि त्यो मुभी सक्सेसफुली अपडेट भयो है थ्याङ्क यू सो मच कसले भनेको म याद नभइरहेको त्यो कुरा ओके त्यस पछाडि चाहिँ हामीले डिलिटको हेर्नेछौँ डिलिटको लागि चाहिँ एप route/movies/ डिलिट गर्नलाई नि कुन मुभी डिलिट गर्ने भन्ने कुरो थाहा हुनु पऱ्यो त्यही भएर यो इन्डेक्स पठाउनु पऱ्यो है मेथड्स भनेको चाहिँ डिलिट DELET ओके डिलिट मुभी
अनि इन्डेक्स चाहियो। ओके, मुभी डिलिट गर्नलाई चाहिँ के गर्नु छ हामीले, डिलिट अनि त्यसपछि मुभिजको त्यो इन्डेक्समा लगेर त्यो इन्डेक्स चाहिँ हामीले डिलिट गरिदिन्छ। त्यो इन्डेक्समा भएको कुरा चाहिँ डिलिट यसरी गर्ने, लिस्टमा कुनै इन्डेक्स डिलिट गर्नु पऱ्यो भने यसरी गर्ने हो है। अनि त्यसपछि रिटर्न गरौँ, रिटर्न यो म्यासेज सक्सेसै गरिदिन्छौँ हामीले यो कुरा है। ल, सबभन्दा पहिला डिलिट गर्नु पर्दा भन्दा पहिला एड गरौँ यो मुभी, इन्डेक्स 2 मा मुभी एड भयो। अब डिलिट गर्नु पऱ्यो, डिलिट गर्नको लागि यहाँ टेस्ट राखौँ। डिलिट कुन मुभी गर्ने छ अरे हामीले, इन्डेक्स 2 को मुभी। म्यासेज सक्सेस भनेर आयो। अब अल मुभिज गेट गर्दाखेरि त्यो मुभी आउँछ, फरेस्ट गम्प सरी अक्टोबर स्काई आएन है। तर त्यो मुभी गेट गर्न खोज्दा के हुन्छ, पहिला भएको आइडी गेट गर्दा खोज्दा के हुन्छ, यहाँ इरर आयो, इन्डेक्स इरर लिस्ट आउट अफ रेन्ज रे भनेपछि त्यो इन्डेक्स नै छैन भनेर भन्यो कि, किनकि हामीले त्योमा भएको कुरा डिलिट गऱ्यौँ। अब यस्तो इरर त अब क्लाइन्टले जेसन रेस्पोन्स एक्सपेक्ट गरिरहेको हुन्छ, अनि यस्तो स्ट्रिङ आउँदाखेरि त के हुन्छ नि त। अनि त्यस्तो नहोस् भनेर चाहिँ भ्यालिड रेस्पोन्स जाओस्, अनि त्यसपछि क्लाइन्टले राम्रोसँग त्यो रेस्पोन्समा के भएको भन्ने कुराहरू बुझ्न सकोस् भनेर चाहिँ हामीले चाहिँ यो एक्सेप्सन ह्यान्डलको कामहरू गर्छौँ क्या। हिजो हामीले एक्सेप्सन ह्यान्डलिङ हेरेको थियौँ नि, त्यो यहाँ एकदमै युज हुन्छ। भनेपछि हामीले कुन थियो अघि न गेट मुभी थियो नि, यो इन्डेक्समा यहाँ आएको हो नि इरर, हामीले यहाँ चाहिँ ट्राई क्याच ब्लक राख्न सक्छौँ, ट्राई अनि त्यसपछि एक्सपेक्ट जहिले ट्राई क्याच भन्छ मलाई, अनि इन्डेक्स इरर क्याच गर्छौँ हामीले। अनि यो इन्डेक्स इरर आयो भने चाहिँ इरर पठाउँछ हामीलाई है त। इनभ्यालिड मुभी आइडी भनेर पठाउँछ हामीले। अनि त्यसपछि यसमा चाहिँ स्ट्याटस कोड पनि पठाउनु मिल्छ। स्ट्याटस कोड चाहिँ यतिखेर 20 नभइकन 404 भयो, किनभने त्यो मुभी भेट्टाएन है। अब हामीले इन्डेक्स 2 को मुभी गेट गर्न खोज्दाखेरि इनभ्यालिड मुभी भनेर आयो क्या, मुभी छैन, त्यही भएर इनभ्यालिड। त्यो इन्डेक्स 2 को मुभी छैन, इन्डेक्स 3 को मुभी 3 को मुभी नै छैन, त्यही इनभ्यालिड भनेर आयो। तर हामीले इन्डेक्स 1 को गेट गर्न खोज्यो भने चाहिँ मुभी नै आउँछ। यसरी चाहिँ हामीले एक्सेप्सन ह्यान्डलिङ कसरी रियल वर्ल्ड एप्लिकेसनमा कसरी युज हुन्छ भन्ने कुरा हामीले यहाँबाट पनि थाहा पाउन सक्यौँ है। हुन्छ, हामीले सब के गऱ्यौँ, गेट अल द मुभिज गऱ्यौँ, अनि गेट अ सिङ्गल मुभी गऱ्यौँ है। अनि त्यसपछि क्रिएट अ मुभी गऱ्यौँ, अनि त्यसपछि अपडेट मुभी गऱ्यौँ, अनि डिलिट मुभी पनि गऱ्यौँ। सिआरयुडी अपरेसन पुरै भयो। अनि यहाँसम्म कि क्वेसन छ अथवा कन्फ्युजन केही छ अथवा सजेसन केही छ भने अनम्युट गरेर भन्नु है, केही छ? ओके, मैले एजुम गरेँ केही पनि छैन है। हुन्छ, अब चाहिँ हामी अब डाटाबेसको इन्टिग्रेसन कसरी गर्ने भन्ने कुरा हेर्नु जाउँ है त। ओके, यही बेला गिटको काम नै गरिहालौँ न। यो कुराहरू हामीले जति गऱ्यौँ नि, यो कुरालाई गिटमा पठाउँ त है त। ल हेरौँ, स्ट्याटस गरेर हेर्दाखेरि के भयो, मोडिफाइड, यो फाइल चाहिँ मोडिफाइड भनेर देखायो, किनभने यो फाइल हामीले अघि नै ट्र्याक गरिरहेको थियो। अनि अनट्र्याक्ड फाइलमा चाहिँ यो .vs कोड, यो पाइक्यास अनि VENV भन्ने आएर बस्यो हो। अब के भयो, अब गिट हामीले यो सबैलाई कमिट गर्छौँ त, यो .vs कोड .पाइक्यास भनेको चाहिँ के हो भने तपाईँको पाइथन एप्लिकेसन रन हुनुभन्दा अगाडि चाहिँ यो .pyc फाइल बनाउँछ, अनि त्यो फाइल बनाएर रन गर्ने हो। अनि त्यसको लागि चाहिँ यो क्याच फोल्डर बनाउँछ क्या पाइथनले आफैले। अनि यो छ, अनि यो कुरा चाहिँ हामीलाई चाहिँदैन क्या। भन्नाले तपाईँले जब यो प्रोजेक्ट नयाँ चलाउनुहुन्छ त्यो फेरि बन्ने हो, अनि त्यसपछि त्यही भएर तपाईँले गिटमा त्यसलाई ट्र्याक गरिरहनुपर्छ भन्ने कुरो छैन। अनि त्यसपछि यो भर्चुअल इन्भाइरोमेन्ट पनि हरेक युजरले आफ्नो कम्प्युटरमा आफैले बनाउने हो, त्यो कारणले भर्चुअल इन्भाइरोमेन्ट पनि हामीले कमिट गर्दैनौँ क्या। अनि कमिट नगर्ने कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्न सक्छौँ। इग्नोर गर्नलाई चाहिँ .git इग्नोर भन्ने फाइल बनाउँछ हामीले। यो चाहिँ गिटकै कुरा है, गिटको कन्सेप्ट है यो। यसमा चाहिँ हामीले यो फोल्डर राखिदिन्छौँ। यो VS कोडलाई ट्र्याक गर्नु पर्दैन तैँले भन्यो, पाइक्यासलाई ट्र्याक गर्नु पर्दैन भन्यो, अनि त्यसपछि VENV लाई ट्र्याक गर्नु पर्दैन भन्यो। सेभ गर्छु म यसलाई। अब गिट स्ट्याटस गरेर हेरौँ है। गिट स्ट्याटस गर्दा त्यो फाइलहरू देखाएन, तर गिट इग्नोर चाहिँ देखायो, किनभने भर्खरै गिट इग्नोर भन्ने हामी फाइल राखेको छौँ। टेस्टलाई चाहिँ हामीले कमिटै गरिदिउँ, किनभने अरूलाई नै त्यो API टेस्ट गर्नलाई सजिलो हुन्छ भनेर है।
यो कुराहरू सबै कमिट गर्नलाई चाहिँ अब मैले गिट एड एप डट पाई गरेँ अनि त्यसपछि डट गिट इग्नोर अनि त्यसपछि टेस्ट डट रेस्ट गरेँ भने यो 3टा फाइल यसरी एड गर्न सक्छु। अथवा यहाँभित्र भएको कुराहरू सबै एड गर्नु पऱ्यो भने चाहिँ मैले गिट एड डट गर्न सक्छु है। गिट एड डट गऱ्यो भने सबै कुरा एड हुन्छ, सबै कुरा एड भयो है। अब यसलाई कमिट गर्छु हामीले। अनि त्यसपछि अर्को कुरो मैले एउटा कुरो भन्न बिर्सेँ। अब तपाईँलाई यहाँ के प्याकेज इन्स्टल गर्नुभएको छ, यो फ्ल्याक्स इन्स्टल गर्नुभएको छ भन्ने कुरो तपाईँसँग प्रोजेक्टमा काम गरेर अर्को मान्छे थाहा नहुनसक्छ नि। के इन्स्टल गर्ने हो, तपाईँको प्याकेजको तपाईँको यो प्रोग्रामको डिपेन्डेन्सीहरू के हो, के लाइब्रेरीहरू इन्स्टल गर्नुपर्छ भन्ने कुरो अर्कोलाई थाहा नहुनसक्छ। अनि त्यो कुरा नि हामीले डकुमेन्टेसन गर्छौँ एउटा फाइलमा। त्यो डकुमेन्टेसन गर्ने फाइललाई चाहिँ हामीले रिक्वायरमेन्ट डट टीएक्सटी भनेर भन्छौँ होइन। त्यो फाइल बनाउनको लागि चाहिँ हामीले के गर्छौँ भने पिप फ्रिज भन्ने कमान्ड रन गर्छौँ। पिप फ्रिज भन्ने कमान्ड रन गरेपछि चाहिँ हाम्रो डिपेन्डेन्सीहरू देखाउँछ है। हाम्रो कुन छ फ्ल्याक्स छ हामीले युज गरेको, अनि यो सबै हामीले इन्स्टल गरेको थिएन। इस्ट डेन्जर जिन्जा टु मार्कअप सेप यो अनि त्यसपछि क्लिक भन्ने यहाँ देखाइरहेको छ नि यो डिपेन्डेन्सी, यो चाहिँ हामीले इन्स्टल गरेको होइन। तर फ्ल्याक्सले चाहिँ जब फ्ल्याक्स इन्स्टल हुँदै थियो त्यतिखेर फ्ल्याक्सको डिपेन्डेन्सी हो यो, अनि फ्ल्याक्सले आफैले इन्स्टल गरेको कुराहरू हो। अनि यो कुराहरू पनि अरूको कम्प्युटरमा पनि यही भर्जनको होस्, अनि त्यसपछि तपाईँको एप्लिकेसन जसरी तपाईँले इन्टेन्सन गरेर चल्ने पर्ने हो त्यसरी नै चलोस् भनेर चाहिँ हामीले रिक्वायरमेन्ट डट टेक्स्ट भन्ने फाइल बनाउँछौँ। REQUIREMENTS डट टीएक्सटी। अनि यहाँ यो हामीले सेभ गरिदिन्छ है। यो सेभ गरिसकेपछि चाहिँ के हुन्छ भने रिक्वायरमेन्ट टेक्स्ट भयो। अनि गिट स्ट्याटस गरेर हेरौँ, जो रिक्वायरमेन्ट टेक्स्ट भन्ने फाइल आयो है। रिक्वायरमेन्ट टेक्स्टलाई नै हामीले कमिट गर्छौँ किनभने त्यो अर्को मान्छेले नै युज गर्नुपर्ने हुन्छ पाइथन प्रोजेक्ट सेटअप गर्नको लागि। गिट स्ट्याटस ओके। अनि के हुन्छ भने अब तपाईँको त्यो मान्छेले फ्ल्याक्स नै इन्स्टल गरेको छैन भने त्यसको कम्प्युटरमा के गर्न सक्छ भने पिप इन्स्टल -r अनि रिक्वायरमेन्ट डट टीएक्सटी ती टाइप गऱ्यो भने चाहिँ रिक्वायरमेन्ट डट टीएक्सटी भित्र जे छ नि यो लाइब्रेरीहरू यो पाइथनले आफैले इन्स्टल गरिदिन्छ क्या। यो रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनेर आयो हाम्रोमा, किनभने यो पहिले इन्स्टल छ हाम्रोमा। अनि त्यही भएर यो चाहिँ हामीले कमिट गर्छौँ अनि अरूले नै आफ्नो कम्प्युटरमा सजिलै सेटअप गर्न सकोस् भनेर है। अब हामीले यो गिट एड गऱ्यौँ, सबैलाई कमिट गरौँ। अनि कमिटमा म्यासेज लेखौँ, -mले म्यासेज लेख्नु मिल्छ भनेको थिएँ मैले। म्यासेज चाहिँ के लेख्छौँ, बेसिक रेस्ट एपिआई विथ फ्लास्क। भनेर कमिट म्यासेज लेखेँ मैले। अनि गिट पुस गर्छु यो कुरा गिटमा जाओस् भनेर। ओके, अब हाम्रो गिटमा गएर हेरौँ। गिटमा आइसक्यो है। गिटमा हेर्न सक्नुहुन्छ तपाईँले गिट इग्नोर अनि त्यसपछि एप डट पाई अनि रिक्वायरमेन्ट डट टीएक्सटी अनि हाम्रो टेक्स्ट फाइल आइसक्यो। अनि हामीले अरूले यो एप्लिकेसन रन गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ रिडमी टेक्स्ट लेखेर राख्छौँ। रिडमी टेक्स्ट पनि लेखिदिउँ है त। तपाईँहरूलाई पनि यो पछि युज गर्न सजिलो होस् भनेर पनि हो। तपाईँले यही क्लोन गरेर युज गर्नु भने हाउ टु सेटअप भने सबभन्दा पहिला के गर्नुहुन्छ, भर्चुअल इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। त्यसको लागि चाहिँ के कमेन्ट गर्ने, पाइथन -m venv अनि 2 मा चाहिँ एक्टिभेट गर्छौँ। एक्टिभेट गर्नलाई चाहिँ सोर्स venv/bin/ यो चाहिँ लिनक्सको लागि हो। विन्डोजको लागि चाहिँ अर्को कमान्ड हुन्छ। विन्डोजको लागि चाहिँ कमान्ड के छ कसरी भन्न सक्नुहुन्छ फास्ट? हजुर venv/scripts/active यो हुन्छ है फर लिनक्स। ओके, फर लिनक्स अनि त्यसपछि विन्डोजको लागि यो भयो है। एक्टिभेट गरिसकेपछि के गर्छौँ हामीले, इन्स्टल गर्छौँ त्यो सबै रिक्वायरमेन्ट्सहरू। त्यसको लागि चाहिँ पिप इन्स्टल -requirements.txt गर्छौँ। अनि त्यसपछि एप रन नाउ फाइनली रन द एप।
एपको लागि चाहिँ पाइथन एप डट पाई गर्दा हुन्छ। अब यो गर्दा नि हुन्छ, हामीले अघि नै गरेको यो कमान्ड रन गर्दा नि हुन्छ। यो कमान्ड रन गऱ्यो भने चाहिँ डिबग मोडमा रन हुन्छ, अनि त्यसले गर्दा चाहिँ अटो रिफ्रेसहरू हुन्छ है। मैले यो रिडमी डट टेक्स्ट भन्ने फाइल बनाएँ, अनि यो प्रिभ्यू गरौँ यसरी, यो टक्क स्टेप वाइज यसरी लेख्यो, यो गऱ्यो। अब यसलाई हामीले कमिट गरिदिन्छौँ। ओके, यहाँ हाम्रो प्रोजेक्ट खोल्ने बित्तिकै यसरी आउँछ। तपाईँ अहिले भर्खरै यो युआरएलमा जानुभयो भने म तपाईँलाई युआरएल च्याटमा पठाइदिन्छु। च्याटमा एभ्री वानलाई यो युआरएल पठाइदिन्छु। ओके, यो युआरएलमा गएर तपाईँले यहाँ क्लोनमा क्लिक गरेर यसलाई क्लोन गरेर अनि आफ्नो कम्प्युटरमा यो प्रोसेस फलो गरेर रन गर्न सक्नुहुन्छ है त। ल, अब भर्खर त्यहाँ नयाँ मैले फाइल बनाएँ रिडमी के अरे रिडमी डट टिएक्सटी भन्ने कुरो, यो कुरो मसँग छैन नि त यहाँ लोकल्ली। त्यो एड गर्नलाई के गर्नुपर्छ भनेको थिएँ मैले, गिट पुल। हो, अब यो रिक्वायरमेन्ट रिडमी डट टिएक्सटी यहाँ पनि आयो है, रिडमी डट एमडी सरी, यो चाहिँ मार्कडाउन फाइल हो। हुन्छ, अब चाहिँ हामीले के गर्नेछौँ भने हामीले भनेअनुसार अब डाटाबेस युज गर्नेछौँ मंगोडीबी भने। अनि मंगोडीबी मैले लोकल्ली इन्स्टल गरेको मंगोडीबी पनि छ मसँग, तर तपाईँहरू सबैसँग मंगोडीबी लोकल्ली इन्स्टल नभएको होला, त्यो कारणले चाहिँ म होस्टेड मंगोडीबी इन्स्टल गर्नेछु। त्यो होस्टेड मंगोडीबी इन्स्टल गर्नको लागि चाहिँ यो मंगोडीबी एटलास भन्ने एउटा सर्भिस छ, मंगोडीबीले दिएको फ्री सर्भिस हो। यो एउटा प्रोजेक्ट चाहिँ फ्रीमा चलाउनु मिल्छ यसबाट। अनि यहाँ यो वेबसाइटमा जानु mongodb.com/cloud/atlas, म युआरएल यहाँ पठाइदिन्छु बरु। यहाँ जानु, अनि त्यसपछि तपाईँको एकाउन्ट छैन भने साइन अप गर्नु। मेरो चाहिँ एकाउन्ट छ, त्यही भएर म लगइन गर्छु, लगइन विथ गुगल। अनि त्यसपछि यहाँ कुनै एउटा अर्गनाइजेसन छैन भने अर्गनाइजेसन बनाऊ। एउटा अर्गनाइजेसनको नाम दिउँ पाइथन, हाम्रो अर्गनाइजेसनको नाम। ओके, नेक्स्ट गरौँ। मेम्बर कोही छैन, यो पौरख 01 मेरो इमेल एड्रेस एउटा मेम्बर हो। ल, ठिक छ। अरू मेम्बरहरू साथीहरूसँग प्रोजेक्ट कोलाबोरेट गर्ने पर्ने भने त्यहाँ मेम्बर एड गर्ने। नयाँ प्रोजेक्ट बनाऊ, प्रोजेक्टको नाम मुभी ब्याग हो, अनि प्रोजेक्ट ओनर मै हो। यो चाहिँ डाटाबेसको लागि गरेको है हामीले। तपाईँसँग लोकल्ली मंगोडीबी इन्स्टल छ भने यति यो गरिरहनु पर्दैन है। मंगोडीबी इन्स्टल छैन भने मात्रै यो गर्ने हो। बिल्ड अ क्लस्टर, अनि फ्रीवाला क्लस्टर हामी अलिक गरिब छौँ है। अनि क्रिएट क्लस्टर। ओके, यो क्लस्टर बन्नलाई चाहिँ 1-2 मिनट लाग्छ। म चाहिँ त्यतिखेरसम्म पानी खाएर आउँछु। तपाईँहरू के कुरा छ भने गफ गर्दै गर्नु है, म 2 मिनटमा आउँछु। छैन कि हुन्छ, यो क्लस्टर अझै बन्दै रहेछ, अझै बनिसकेको रहेछ। केही क्वेसन छ भने भन्नु है। केही क्वेसन छ अहिलेसम्म? छैन जस्तो छ है। सबै बुझेको? कसरी सबै बुझेको? सरी। ओके, ओके, हामी यो इन्स्टल हुँदै गर्दाखेरि हामीले के गरौँ भने हामीले डाटाबेस मंगोडीबीसँग एक्सेस काम गर्नको लागि चाहिँ पाइथनमा स्पेसली दुईटा यसो मैले यो तपाईँलाई फ्ल्याक्स सिकाइरहेको छु। यो फ्ल्याक्सको बारेमा चाहिँ मैले एउटा ब्लग पोस्ट सिरिज पनि लेखेको छु है dev.2 मा। तपाईँ
फ्ल्याक्स रेस्ट एपिआई भनेर सिरिज लेखेको छु 7 पार्टको सिरिज छ। यो चाहिँ एकदमै अलि डिप जान्छ। आज चाहिँ हामीले बेसिक कुरा मात्रै हेर्नेछौँ। यसमा चाहिँ यो सेकेन्ड पार्ट हो यो युजिङ मंगोडीबी विथ फ्ल्यास भन्ने। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मंगोडीबी इन्स्टल गर्ने पर्ने हो भने यहाँ युआरएलहरू नि यही ब्लग पोस्टमा हेर्न सक्नुहुन्छ। अनि पाइथनसँग चाहिँ मंगोडीबी युज गर्ने दुईवटा पपुलर तरिका छ। तरिका धेरै होला, दुईवटा पपुलर फ्ल्याक्समा चाहिँ भनौँ न। एउटा चाहिँ पाइमङ्गो भन्ने प्याकेज युज गरेर, एउटा चाहिँ मंगो इन्जिन भन्ने प्याकेज युज गरेर है। हामी चाहिँ मंगो इन्जिन युज गर्छौँ किनभने यहाँ हेर्न सक्नुहुन्छ पाइमङ्गोमा चाहिँ तपाईँले र मंगो क्वेरी लेख्नुपर्छ क्या, यसरी क्वेरी नै लेख्नुपर्छ। तर तपाईँले चाहिँ यसमा चाहिँ टक्क अब्जेक्ट ओरिएन्टेड वेमा टक्क तपाईँले कोड लेख्न सक्नुहुन्छ है। यो सबै तपाईँलाई यो आइडीको मुभीलाई अपडेट गर्नु पऱ्यो भने मुभिज डट अब्जेक्ट आइडी अपडेट इक्वल टु यो गरेर यति सजिलै गर्न सकिन्छ। अनि त्यो मंगो इन्जिन फ्ल्याक्समा युज गर्न सजिलो हुनको लागि चाहिँ फ्ल्याक्स मंगो इन्जिन भन्ने एउटा प्याकेज छ है। हामी चाहिँ यो फ्ल्याक्स मंगो इन्जिन भन्ने प्याकेज युज गर्छौँ। लाइब्रेरी मेरो प्याकेज भन्ने पनि लाग्छ, लाइब्रेरी हो है, पाइथनमा लाइब्रेरी भनिन्छ। अनि पिप इन्स्टल के हो फ्ल्याक्स मंगो इन्जिन। फ्ल्याक्स मंगो इन्जिन इन्स्टल भयो होइन। फ्ल्याक्स मंगो इन्जिन इन्स्टल भइसकेपछि हामी अब डाटाबेस सेटअपको लागि एउटा फोल्डर बनाऊ। त्यसको नाम चाहिँ डाटाबेस लेख्छु म। डाटाबेसभित्र दुईवटा फाइल बनाउँछु, db.py भन्ने एउटा, अनि अर्को चाहिँ models.py भन्ने। db.py मा चाहिँ मैले चाहिँ डाटाबेस सेटअप गर्ने कोड लेख्छु, डाटाबेसको इन्स्टेन्स सेटअप गर्ने कोड लेख्छु। यहाँ चाहिँ अब पहिला इम्पोर्ट गर्छु फ्ल्याक्स फ्रम फ्ल्यास्क FLASK मंगो इन्जिन इम्पोर्ट मंगो इन्जिन। कमान मेरो यो आइडीले यो सेटअप इन्स्टल भएको छ भन्ने कुरो थाहा पाएन है। त्यसको लागि चाहिँ म के गर्छु भने यो आइडी रिस्टार्ट गर्छु एकचोटि। रिस्टार्ट गर्नको लागि चाहिँ कन्ट्रोल सिफ्ट अनि पी थिच्नु, अनि त्यसपछि रिलोड भनेर टाइप गर्नु, RELOAD। ओके, रिलोड विन्डो भन्ने आयो। अनि यो रिलोड गरेपछि चाहिँ त्यो आइडी एकचोटि फेरि खुल्छ, सरी VS कोड फेरि खुल्छ एकचोटि। अनि त्यसपछि VS कोडले चाहिँ अब यो फ्ल्याक्स मंगो इन्जिन इन्स्टल छ भन्ने कुरो थाहा पायो है। यो गरिसकेपछि फेरि तपाईँले भर्चुअल इन्भाइरोमेन्ट चाहिँ एक्टिभेट गर्नुपर्छ, त्यो चाहिँ नबिर्सिनु। ओके, मंगो इन्जिन इम्पोर्ट गरेँ मैले। मंगो इन्जिन इम्पोर्ट गरिसकेपछि चाहिँ मंगो इन्जिनको इन्स्टेन्स बनाउँछु एउटा। हिजो हामीले सिकेको कुरा है, क्लास यो मंगो इन्जिन भनेको एउटा क्लास हो। क्लासको हामीले अब्जेक्ट बनाउँछौँ। हिजो हामीले अब्जेक्ट बनाएको थियो यसरी, याद छ? क्लासको अब्जेक्ट बनाएको थियो, त्यही कुरा हो। अनि डेफ, अनि त्यसपछि इनिसलाइज DB भन्ने एउटा मेथड लेख्छु म, INITIALIZEDB। अनि त्यसपछि यसमा चाहिँ एप युज गर्छ यसले चाहिँ। यो मंगो DB को कनेक्सन इनिसलाइज गर्नलाई चाहिँ यसले चाहिँ एपको कन्फिगरेसन लिने भएको कारणले चाहिँ हामीले चाहिँ एप पठाउनुपर्छ है। db.init एपमा चाहिँ एप पठाउनुपर्छ। मैले यसरी यो DB को फाइल यसरी लेख्छौँ। यसरी चाहिँ हाम्रो डाटाबेस इनिसलाइज हुन्छ, डाटाबेसको कनेक्सन इस्टाब्लिस हुन्छ भनौँ न है। अनि त्यसपछि मोडल्समा हामी जाउँ। मोडल्समा चाहिँ हामीले मोडल भनेको चाहिँ के हो? मोडल चाहिँ यो डाटाबेसको मोडल हो। मंगोडीबी स्किमा लेस हो। स्किमा लेस भन्नाले हामीले के मोडलमा राख्ने भन्ने कुरा पहिल्यै देखाउनु पर्दैन। तर हामीले जब स्किमा बनाएर काम गर्छौँ नि, त्यस पछाडि चाहिँ काम गर्न सजिलो हुन्छ। फर इक्जाम्पल हामीले SQL डाटाबेस MySQLमा SQLहरूमा काम गरेको जस्तै सजिलो हुन्छ। अनि त्यो सजिलो हुन्छ भनेर चाहिँ हामीले मोडल बनाएर काम गर्ने गर्छौँ है। त्यसको लागि सबभन्दा पहिला हामीले यहाँबाट DB इम्पोर्ट गर्नुपर्छ। DB हाम्रो यो यहाँ DBबाट यो DB भन्ने फाइलबाट यो DB यो मंगोडीबीको इन्स्टेन्स हामीले इम्पोर्ट गरेको हो। अनि त्यसपछि क्लास बनाउँछौँ। क्लासको नाम हामीले मुभी लेखेँ मैले। मुभीले चाहिँ db.document यसले एक्सटेन्ड गर्छ। हिजो हामीले एक्सटेन्ड गर्ने कुरा नि हेरेका थियौँ, क्लबले क्लास एक्सटेन्ड गरेको कुरा, त्यही कुरा हो यो। db.document भन्ने क्लासलाई चाहिँ यो मुभीले एक्सटेन्ड गर्ने काम गर्छ। अनि त्यसपछि हामीले चाहिँ यहाँ नेम लेख्छौँ, मुभीको नेम हुन्छ एउटा। त्यसको लागि db.string field हो त्यो, नाम चाहिँ स्ट्रिङ फिल्ड हो नि त। अनि त्यही भएर रिक्वायर्ड इक्वल टु ट्रु लेख्छौँ, REQUIRED ट्रु लेख्छौँ। भन्नाले त्यो नाम हुनैपर्छ, मुभीको नामै हुनुपर्छ भनेर भन्यो हामीले। मुभीको नाम नभइकन मुभी नै हुँदैन होइन, त्यो मुभीको नाम हुनै पऱ्यो। अनि यसलाई हामीले युनिक इक्वल टु ट्रु पनि लेख्छौँ है। एउटै नाम भएको मुभी दुईवटा हुनु भएन भनेर लेख्छौँ। हाम्रो एप्लिकेसनमा चाहिँ एउटै नाम भएको मुभी दुईवटा हुन पाएन। यस्तो कुराहरू चाहिँ तपाईँले मंगोडीबीमा नर्मल्ली गर्न मिल्दैन क्या। यसको लागि चाहिँ तपाईँले इन्डेक्स बनाउनुपर्छ। अनि त्यो इन्डेक्स बनाउने काम चाहिँ यो तपाईँले यो
मोडल बनाएपछि यसले यहाँ युनिक इक्वल टु ट्रु लेख्नु भयो भने चाहिँ यसले इन्डेक्स बनाउने काम आफैले गरिदिन्छ क्या। अनि त्यो तपाईँले आफैले म्यानुअली गरिरहनु परेन है। अनि हामीले नेम सँगसँगै कास्ट पनि लेख्छौँ। कास्ट भनेको डिबी डट लिस्ट फिल्ड हो। अनि लिस्ट हो, लिस्ट अफ के हो, लिस्ट अफ स्ट्रिङ हो, भित्र स्ट्रिङ हुन्छ। कास्टको नामहरू त स्ट्रिङ हो नि त, अनि त्यो पनि गर्छौँ। अनि रिक्वायर्ड इक्वल टु ट्रु राख्छौँ यसलाई पनि, भन्नाले त्यो मुभी सरी यो कास्ट हुनु पऱ्यो, एउटा एटलिस्ट एउटा कास्ट हुनु पऱ्यो भनेर भन्यो। अनि त्यसपछि जेनरा डिबी डट लिस्ट फिल्ड डिबी डट स्ट्रिङ फिल्ड, त्यो पनि लिस्ट अफ स्ट्रिङ हो। अनि त्यसलाई पनि रिक्वायर्ड इक्वल टु ट्रु, जेनरा नभएको मुभी हुँदैन भनेर है। यति तिनवटा फिल्डहरू चाहिँ हामीले डिफाइन गऱ्यौँ। हामीले अघिनको यही कुरा है, त्यो यहाँ हाम्रो नाम थियो नि, नाम कास्ट अनि जेनराहरू थियो नि, त्यही कुरा हो त्यो। हामीले त्यसको लागि डाटाबेसमा राख्न लागि मोडल मात्रै बनाएको है, केही नयाँ नौलो कुरो होइन। त्यो भइसकेपछि चाहिँ हामीले चाहिँ के गर्छौँ भने अब चाहिँ हामीले एप डट पाईमा त्यो कोड लेख्छौँ है। एप डट पाईमा चाहिँ हामीले अब हामीलाई यो चाहियो त, अब यो मुभिजवाला यो चाहिएन है, किनभने हामीले डाटाबेसबाट अब गर्ने ओके अहिले कपी पेस्ट गर्नलाई चाहिन्छ भन्नाले यो मुभीको नामहरू कपी पेस्ट गर्नलाई हुन्छ। अब मैले के गर्छु भने एप भइसक्यो, एप इनिसलाइज भइसकेपछि अब यहाँबाट मैले यो कुराहरू इम्पोर्ट गर्छु, त्यो हाम्रो भर्खर बनाएको डाटाबेसको त्यो इनिसलाइज डिबी भन्ने मेथड। अनि त्यस पछाडि त्यो मोडल हामीले बनाएको है, फ्रम डाटाबेस डट डिबी इम्पोर्ट इनिसलाइज डिबी भन्ने मेथड, फ्रम डाटाबेस डट मोडल्स इम्पोर्ट हाम्रो मुभी मोडल है। मुभी मोडल र हामीले इनिसलाइज डिबी भन्ने अघि बनाएको मेथड हामीले इम्पोर्ट गर्छौँ। त्यस पछाडि हाम्रो अब हामीले चाहिँ मंगो डिबीको कनेक्सन कहाँ छ त, तपाईँको मंगो डिबीको सर्भर कहाँ छ भन्ने कुरो कनेक्सनको युआरएल दिनुपर्ने काम लाग्छ तपाईँको। अब लोकल होस्, तपाईँको अघि नै मैले भने जस्तै तपाईँको कम्प्युटरमा नै मंगो डिबी इन्स्टल छ भने तपाईँले लोकल होस्टको युआरएल दिन सक्नुहुन्छ है। तर हामीले चाहिँ अहिले त्यो एजम्सन गरेको छैनौँ, हामीले चाहिँ कम्प्युटरमा छैन भन्ने एजम्सनबाट गरेको छौँ। त्यसको लागि चाहिँ हामीले क्लाउड एटलासको लिनुपर्ने हुन्छ। हाम्रो बनिसक्यो क्लस्टर, बनिसकेपछि चाहिँ अब यो क्लस्टरको हामीलाई युआरएल चाहियो है, कनेक्ट गर्नु पऱ्यो। कनेक्ट गर्नको लागि चाहिँ युजर नेम र पासवर्ड युज गर्छौँ। त्यसको लागि चाहिँ मैले अहिले टेस्ट युजर भने युजरको नाम, अनि टेस्ट पासवर्ड भने TSTPSSR, यो चाहिँ खालि अहिले रियल एप्लिकेसनमा यस्तो सजिलो राख्ने होइन, एकदम गाह्रो राख्नुपर्छ, नत्र तपाईँको डाटाबेसमा भएको सबै कुराहरू त्यो मान्छेलाई एक्सेस हुन्छ है। युजर नेम यो, पासवर्ड यो, क्रिएट युजर गऱ्यौँ, युजर क्रिएट भयो। अनि त्यसपछि हामीले त्यो कनेक्ट गर्ने युआरएल लिन्छौँ। यो चाहिँ युआरएल है, यो युआरएलबाट चाहिँ हामीले कनेक्ट गर्न सक्छौँ है। ल हामी यहाँ जाउँ, एप डट कन्फिग, एपको कन्फिगरेसनमा चाहिँ हामीले यो कुरो पठाउनुपर्छ। अनि यसको की चाहिँ के हुन्छ भने मंगो डिबी सेटिङ्स, मंगो डिबीको सेटिङहरूमा चाहिँ यो पठाउँछौँ। यो चाहिँ एउटा डिक्सनरी हो। अनि त्यसको एउटा भनेको चाहिँ होस्ट हो, होस्ट भनेको चाहिँ हामीले भर्खर कपी गरेको युआरएल है। यहाँ के छ, अब टेस्ट युजर भयो, पासवर्डको नाम यहाँ दिएको, पासवर्ड दिएको छैन, पासवर्ड यसले दिँदैन, पासवर्ड हामीले आफै टाइप गर्नुपर्छ, टेस्ट पासवर्ड। यो चाहिँ पछि तपाईँको रियल वर्ल्ड एप्लिकेसन हो भने चाहिँ यो कुराहरू चाहिँ इन्भाइरोमेन्ट भेरिएबल अथवा .env फाइलबाट आउँछ। यो तपाईँले डाइरेक्ट यहाँ यसरी कोडमा यस्तो गर्नु हुँदैन है। त्यो कुराहरू पनि त्यो ब्लग पोस्ट मैले तपाईँलाई जुन देखाएको त्यो ब्लग पोस्टमा पनि त्यो कुराहरू गरेको छ, त्यो कसरी गर्ने भन्ने कुराहरू सिकाएको छ है। अनि यहाँ चाहिँ तपाईँले डाटाबेसको नाम लेख्नुपर्छ। डाटाबेसको नाम मैले मुभी MOVIE-BAG भनेर मैले डाटाबेसको नाम लेखिदिएँ। यो चाहिँ अनि मंगो डिबीको यही कुरो राम्रो छ कि तपाईँले डाटाबेसको नाम लेख्ने बित्तिकै डाटाबेस आफै भन्छ कि तपाईँले आफैले म्यानुअली डाटाबेस बनाएर बस्नु पर्दैन है। यहाँ जे नाम लेख्नुहुन्छ त्यो नामको डाटाबेस आफै बनाइन्छ मंगो डिबीले। ओके, अब हामीले इनिसलाइज गर्छौँ त्यो डाटाबेस। इनिसलाइज डिबीमा हामीले त्यो एप पठाएपछि चाहिँ त्यो यो हामीले यहाँ मेथड हेरे जस्तै यो इनिसलाइज हुन्छ है। यसरी इनिसलाइज हुन्छ। ल अब सबै मुभी गेट गर्ने मेथड हामीले बनाउनु पऱ्यो। यहाँ छ हाम्रो सबै मुभी गेट गर्ने मेथड के थियो, हाम्रो जेसनिफाई गरेर यो मुभिजहरू हामीले रिटर्न गरेको थियौँ। तर अहिले त त्यो गर्ने होइन, हामीले त अहिले डाटाबेसबाट चाहिँ रिटर्न गर्ने हो। अनि त्यसको लागि चाहिँ हामीले इक्वल टु मुभी हाम्रो त्यो अघिनको बनाएको मोडल डट अब्जेक्ट्स, त्यहाँभित्र भएको सबै अब्जेक्टहरू, अनि त्यसलाई जेसनमा, किनकि हाम्रो रिटर्न गर्दा जेसनमा रिटर्न गर्नुपर्ने हुन्छ। त्यही भएर के गर्यौँ हामीले फेरि एकचोटि हेरौँ, मुभी त्यो मोडलको नाम अनि अब्जेक्ट्स भनेर त्यहाँ भएको सबै अब्जेक्टहरू, अनि त्यसलाई चाहिँ लि, अनि त्यसपछि त्यसलाई जेसनमा कन्भर्ट गऱ्यौँ भनेर भन्यौँ। अनि त्यसपछि हामीले रिटर्न गरौँ, मुभिजलाई रिटर्न गरौँ है त। ल
अब यो रन गरेर हेरौँ, रन भयो। टेस्टमा जाउँ, गेट अल मुभिज गरौँ, इरर आयो। ओके, यहाँ इरर के भनेर आयो हेरौँ है, इरर मेसेज हेरौँ है। इरर मेसेज पाइ मङ्गो इरर्स द कन्फिगरेसन इरर द डिएनएस पाइथन मोड्युल सुड बी इन्स्टल टु युज मङ्गो डिबी प्लस एसआरभी भनेर भनेको छ है। मङ्गो डिबीलाई कनेक्ट गर्ने युआरएल चाहिँ दुई थरीको हुन्छ, एउटा मङ्गो डिबी कोलन अनि स्ल्यास भएको, अनि अर्को चाहिँ मङ्गो डिबी प्लस एसआरभी भएको युआरएल हुन्छ है। एसआरभी भएको युआरएल युज गर्नु पऱ्यो भने चाहिँ हामीले अर्को एउटा प्याकेज पनि इन्स्टल गर्नुपर्ने हुन्छ है। त्यो प्याकेजको नाम चाहिँ पिप इन्स्टल यो पाइ मङ्गो एसआरभी भन्ने यो लाइब्रेरी इन्स्टल गर्नुपर्छ है। अनि हामीले मङ्गो इन्जिन इन्स्टल गरिरहेको छौँ, पाइप मङ्गोको प्याकेज किन इन्स्टल गरे, लाइब्रेरी किन इन्स्टल गरे भन्ने तपाईँको मनमा क्वेसन आइरहेको होला। किनभने मङ्गो इन्जिनले नै भित्र इन्टरनली चाहिँ पाइ मङ्गो नै युज गर्छ क्या, अनि त्यो भएर एउटा इन्स्टल गर्नुपर्ने हुन्छ हामीले। ओके, इन्स्टल भयो। फेरि रन गरौँ एप, गेट अल मुभिज गरौँ। ओके, वेटिङ भनेर बसेको एकछिन। ओके, यो कनेक्ट गर्न अलिक टाइम लाग्यो। के भयो, कनेक्सन क्लोज टाइम आउट भनेर भन्यो। किन कनेक्सन क्लोज भयो त? ओके, यहाँ हेरौँ के मिस्टेक गऱ्यौँ हामीले। मङ्गो डिबी अन्डरस्कोर सेटिङ्समा चाहिँ होस्टमा के पठाएको हामीले, मङ्गो डिबी प्लस कोलन स्ल्यास टेस्ट युजर टेस्ट पासवर्ड अनि डाटाबेसको नाम। ओके, फेरि एकचोटि रन गरौँ। एकदम स्लो भयो। फेरि पनि त्यही एरर आयो है। ओके, एप डट कन्फिग मङ्गो डिबी अन्डरस्कोर सेटिङ्स एसइटिटिआइएनजिएस मङ्गो डिबी अन्डरस्कोर सेटिङ्स अनि त्यसपछि होस्टमा चाहिँ त्यो युआरएल पठाएको छ। ओके, ओके, यहाँ यसले केही कनेक्सन इस्टाब्लिस भएको छैन। पासवर्ड टेस्ट पासवर्ड हो। मुभी ब्याग भनेर चाहिँ हाम्रो डाटाबेसको नाम भयो है। मङ्गो डिबी अन्डरस्कोर सेटिङ्स होस्ट मङ्गो डिबी प्लस यसरी यही हुनुपर्ने है। ओके, फेरि एकचोटि ट्राई गरौँ। अझै भएन सर।
के मिस्टेक गरेँ मैले कनेक्ट गर्ने भनेर होइन एप कन्फिग मैले यो एकचोटि हेरौँ पो ल यहाँ हेरौँ ओके एप डट कन्फिग मङ्गो डिबी सेटिङ्स होस्ट यही हो हुन त Okay, let's try it again. यसो गरौँ मङ्गो कम्पासबाट त्यो डाटाबेस कनेक्ट भइरहेछ कि छैन हेरौँ एकचोटि मङ्गो कम्पास भनेको चाहिँ एउटा मङ्गो डिबीले नै बनाएको एउटा टुल हो त्यसले चाहिँ हामीलाई चाहिँ मङ्गो डिबीको इन्स्ट्यान्स कनेक्ट गर्नलाई सजिलो बनाउँछ है मङ्गो डिबीको इन्स्ट्यान्स कनेक्ट गर्नमा चाहिँ यो युज गरेर चाहिँ यो डाटाबेसमा कनेक्ट गरेर हेरौँ एकचोटि हामीले कनेक्सन इस्टाब्लिस भइरहेको छ जस्तो कि ओके यो युआरएल हो हाम्रो पासवर्ड रिप्लेस गर्ने र मैले टेस्ट पासवर्ड अनि डाटाबेसको नाम ओके यहीँ पनि कनेक्ट भइरहेको छैन जस्तो ओके यहीँ कनेक्ट भइरहेको छैन यो मङ्गो डिबीको यो हाम्रो यसमै केही एरर आइरहेछ जस्तो लाग्यो मलाई चाहिँ किनभने हामीले यहाँ मङ्गो कम्पास युज गरेर नि कनेक्ट गर्न सकेनौँ यो डाटाबेसमा ओके ओके अलो ओ सरी मैले यहाँ अलो एक्सेस फ्रम एभ्रिवेयर गर्नुपर्थ्यो मैले बिर्सेको है यो आइपी एड्रेस मेरो ब्लक भएर हो क्या मैले आइपी एड्रेस रङ युज गरेर हो के भन्न लागेको थियो तिमीले भन त कसले के भन्न लाग्यो अब कनेक्ट गर्न ट्राई गर है ओके कनेक्ट भयो होला त्यो रिजन थाहा भयो नि रिजन हाम्रो कोडमा प्रब्लम होइन यहाँ मैले आइपी एड्रेस सबै आइपी एड्रेसबाट एक्सेस गर्न नदिएको भएर त्यस्तो भएको रहेछ आइपी एड्रेस ब्लक भएको कारणले त्यो नभएको रहेछ त्यही भएर मैले यहाँ टेस्ट पासवर्ड अनि मुभी ब्याक ओके अब फेरि ट्राई गरौँ है त अब होपफुली काम गर्छ ओके इम्टी लिस्ट रिटर्न गऱ्यो भने चाहिँ यसले काम गर्यो है अहिलेसम्म हाम्रो मुभी कुनै पनि एड गरेको छैन नि हामीले अनि त्यही भएर यसले इम्टी रिटर्न गर्यो त्यही भएर यसले काम गरिरहेको छ भन्ने कुरा थाहा भयो है ओके अब हामीले के गर्छौँ भने मुभी गेट एउटा मुभी भन्दा नि क्रिएट मुभीवाला गरौँ हामीले क्रिएट मुभीमा चाहिँ अघि हामीले रिक्वेस्टबाट गेट जेसन गरेको थियौँ अनि त्यो मुभिज भन्नेमा एड गरिदिएको थियौँ डाइरेक्ट त्यसरी एड भएको थियो तर अब त्यसरी हुँदैन हामीले त डाटाबेसमा एड गर्ने हो भनेपछि मुभी त्यसरी हामीले लिन्छौँ यो मुभीलाई लिएर चाहिँ हामीले यो बडी भनेर लेख्ने यसलाई बडी ओके मुभी भनेको चाहिँ हाम्रो मुभी हाम्रो मोडलको नाम हो डट अब्जेक्ट्स ओके मुभी ओके होइन यो इन्स्टेन्स ओके हामीले
यसमा चाहिँ सेभ गर्नुपर्ने हो मुभीमा यो मुभीलाई सेभ गर्छौँ अनि त्यसपछि हामीले यहाँ चाहिँ नेम दिनु पऱ्यो नेम भनेको के हुन्छ हाम्रो बडीमा नेम भनेर गएको हुन्छ हाम्रो हो अनि कास्ट इक्वल्स टु बडीमा कास्ट भनेर गएको हुन्छ हाम्रो अनि त्यसपछि अर्को के थियो जेन्डर जेन्डर भनेको चाहिँ हाम्रो बडीमा जेन्डर भनेर गएको हुन्छ है यसरी चाहिँ हामीले मुभीमा चाहिँ नेम भनेको बडीबाट आएको नेम अनि कास्ट भनेको चाहिँ बडीबाट आएको कास्ट अनि जेन्डर भनेको चाहिँ बडीबाट आएको जेन्डर JNRES हो है अर्को हिरो भइसक्थ्यो फेरि त्यसलाई सेभ गर्छौँ अनि त्यसपछि सेभ गरेपछि चाहिँ हामीले रिटर्न गर्छौँ अब आइडी के हुन्छ हाम्रो movie.id यहाँ है के भयो फेरि हेर है यो मोडलमा चाहिँ हामीले यो मोडल बनायौँ त्यो हाम्रो भ्यालुहरू पठाएर अनि त्यो मोडललाई चाहिँ हामीले डट सेभ गरेर सेभ गऱ्यौँ अनि त्यो मोडलबाट सेभ भइसकेपछि त्यो सेभ भएको इन्स्ट्यान्स हामीसँग आउँछ अनि त्यो इन्स्ट्यान्समा चाहिँ हामीसँग .id भन्ने एउटा प्रोपर्टी हुन्छ जसले गर्दा चाहिँ MongoDB-मा त्यो कुन आइडीमा गएर सेभ भएको छ भन्ने कुरा हामीलाई थाहा हुन्छ है लाइक ट्राई गरौँ एड मुभीमा सबभन्दा पहिला यो मुभीहरू एड गरौँ न है ल फरेस्ट कम्प हामीले एड गरिदिन्छौँ ओके जेसन अब्जेक्ट एक्सपेक्टिङ भ्यालु ब्याड रिक्वेस्ट भनेर आयो हेरौँ हामीले कता स्पेलिङ मिस्टेक गरेको छु कि भन्ने डर लाग्छ कि मलाई नेम CASTS कास्ट ठिक छ अनि GENRES त्यही छ GENRES ठिक छ मोडलमा पनि गरेको चेक गरौँ GENRES ओके दिस शुड बी गुड आई डोन्ट नो वाइ इट डिडन्ट वर्क लेट्स ट्राई अगेन ओके फेरि काम गरेन ओके यो जेसनमा धेरै स्पेस भएर यसले इन्भ्यालिड भनेर सोचेको हो कि जस्तो लाग्छ मलाई होइन ओके जेसनमा यो सिङ्गल कोट भएर हुँदैन है डबल कोट चाहिन्छ है जेसनमा अघि नै हामीले त्यहाँ डिक्सनरीको रूपमा पाइथनमा सेभ गरेको थियौँ यहीँ राखेको थियौँ त्यही भएर त्यसले काम गर्यो सिङ्गल स्ट्रिङ भएर पनि होइन तर जेसनमा चाहिँ डबल स्ट्रिङै हुनुपर्छ है वेटिङ ओके इरर आयो अब्जेक्ट अफ टाइप अब्जेक्ट आइडी इज नट जेसन सिरियलाइजेबल भन्यो यो भनेको चाहिँ के हो भने जब हामीले आइडी रिटर्न गर्न खोज्यौँ नि यो movie.id भनेर रिटर्न गर्न खोज्यौँ नि यो आइडी भनेको चाहिँ नर्मल आइडी हाम्रो स्ट्रिङ होइन यो चाहिँ MongoDB-को एउटा अब्जेक्ट आइडी भन्ने स्पेसल आइडी हो अनि त्यसलाई चाहिँ हामीले नर्मल हाम्रो स्ट्रिङ जस्तो बनाउनको लागि चाहिँ STR भनेर यसलाई टाइप कास्ट गर्नुपर्छ है अर्को टाइपको स्ट्रिङलाई चाहिँ हामीले नर्मल स्ट्रिङमा कन्भर्ट गर्नलाई चाहिँ स्ट्रिङ STR भनेर टाइप कास्ट गऱ्यौँ अब के हुन्छ हेर है अघि नै के भएको छ एकचोटि याद गरौँ है के भयो भने यहाँ बडी यसले लियो अनि मुभी बनायो अनि मुभी बनाइसकेपछि त्यो मुभी रिटर्न गर्ने बेलामा इरर आयो नि हो त्यो कारणले हामीले फेरि यो मुभी पठाउन खोज्यौँ भने इरर आउँछ किनभने त्यो मुभी बनाइसक्यो क्या यहाँ हेर्नु है डुप्लिकेट कि भन्यो त्यो मुभी पहिल्यै छ भनेर भन्यो किनभने त्यो हामीले युनिक बनाएको थियो नि यहाँ मोडलमा हामीले युनिक इक्वल ट्रु गरेको थियौँ नि त्यही भएर त्यही नामको मुभी फेरि बनेन है हो कि होइन हेर्न जाउँ हामीसँग मुभी छ कि छैन भनेर हेर्न जाउँ यहाँ गएर हामीले कलेक्सनमा गएर हाम्रो मुभिजहरू हेऱ्यौँ भने यो मुभी भन्ने कलेक्सनमा यो मुभी आएर बसिसकेको छ फरेस्ट कम्प अनि त्यही भएर फेरि बन्न नदिएको हो क्या अनि हामीले यो पनि एक्सेप्सन ह्यान्डलिङकै पार्ट हो यो पनि हामीले अब यस्तो इरर जे पाए त्यो इरर आउनु भन्दाखेरि एकदम भ्यालिड इरर आओस् भनेर चाहिँ हामीले यो सबै कुरालाई ट्राई क्याच ब्लकमा राख्न सक्छौँ अघि नै कसरी ट्राई एक्सपेक्ट ब्लकमा है जहिले म ट्राई क्याच भन्छु ट्राई यो सेभ गर्न ट्राई गर्छौँ एक्सपेक्ट गर्छौँ के एक्सपेक्ट गर्छौँ मङ्गो इन्जिनभित्र छ अरे के नट युनिक इरर फ्रम मङ्गो इन्जिन इम्पोर्ट नट युनिक इरर युनिक छैन पहिले छ त्यो अनि इरर हामीले इम्पोर्ट गर्छौँ अनि त्यस पछाडि जब त्यो इरर आउँछ हामीले के रिटर्न गर्छौँ इरर रिटर्न गर्छौँ त्यो इरर चाहिँ 404 भन्दा पनि 400 हुन्छ अनि इरर चाहिँ के हो मुभी विथ गिभन नेम अलरेडी एक्जिस्ट मुभी अलरेडी एक्जिस्ट भनौँ न मुभी पहिल्यै छ त्यो नाम भएको मुभी पहिल्यै छ भनेपछि हामीले फेरि यो मुभीलाई पठाउन खोज्यौँ भने यहाँहरू एकदम बुझ्न सजिलो हुने इरर आयो नि त मुभी अलरेडी एक्जिस्ट भनेर है ल ठिक छ त्यो मुभी पहिल्यै एड भइसक्यो रे भनेपछि हामीले अब अर्को मुभी एड गरौँ गेट गरेर हेरौँ न त्यो मुभी है गेट गरेर हेरौँ गेट मुभी
गेट अल मुभिजमा त्यो मुभी आइडी भनेको चाहिँ यस्तो हुन्छ, यो महँगो डिबीको तपाईँलाई मैले भनेको आइडी अलि त्यो स्पेसल टाइपको आइडी हो भनेर यस्तो आइडी आयो, अनि नाम आयो, अनि कास्ट आयो, अनि जेन्डर आयो है। अब हामीले अब नयाँ मुभी एड गरौँ अर्को। फर्स्ट गम त एड भइसक्यो, अब अर्को मुभी एड गरौँ, एक्सरिज एड गरौँ, ऊ आइडी आयो। अब गेट गरौँ सबै मुभिज, फर्स्ट गम गइसक्यो, एक्सरिज पनि गइसक्यो, ठिक छ। अब हाम्रो ओके ल ठिक छ, त्यति हो। हुन्छ, मुभी एड गर्ने काम हामीले गऱ्यौँ, डाटाबेसमै मुभी एड भयो। ल हामी डाटाबेसमा गएर हेरौँ एकचोटि, यसलाई रिफ्रेस गरौँ। एक्सरिज र फरेस्ट कम्प पहिले छ है। ओके, लेट्स कन्टिन्यू। अनि त्यसपछि यो हामीले अब यहाँबाट हटाइदिनु भयो, यो अघि हामीले मैले कपी गर्नलाई काम लाग्छ भने मात्रै राखिरहेको त्यसलाई, त्यो हटाइदिएँ मैले। अनि त्यस पछाडि गेट मुभीको लागि चाहिँ के भयो, अब एउटा मात्रै मुभी गेट गर्ने पनि इन पनि बनाउँछु मैले। एउटा मात्रै मुभी गेट गर्नको लागि चाहिँ मुभी रिटर्न मुभी डट अब्जेक्ट्स डट गेट आइडी इक्वल्स टु, यहाँबाट हामीले पठाएको आइडी, अनि त्यसपछि टु जेसन, हामीलाई जेसन भ्यालुमा यो चाहिँ तपाईँको डाटाबेसको इन्स्टेन्स आउँछ, यो अब्जेक्टको इन्स्टेन्स आउँछ होइन, यो मोडलको इन्स्टेन्स आउँछ। अनि त्यो होइन, हामीलाई त फ्ल्याक्सबाट रिटर्न गर्न जेसन चाहिन्छ नि त, अनि त्यो भएर टु जेसन गर्छौँ। तर हाम्रो यो इन्ट हुँदैन है, यो इन्ट होइन, त्यो स्ट्रिङ त त्यो यो त स्ट्रिङ डाइनामिक टाइपको स्ट्रिङ छ नि त, अनि त्यो भएर इन्ट लेख्नु पर्दैन है, यहाँ इन्ट लेख्यो भने काम गर्दैन। सेभ गरौँ। अब एउटा मात्रै मुभी गेट गर्न ट्राई गरौँ। यो आइडी यो हुँदैन, आइडी के हुन्छ, आइडी यहाँ छ नि, यो आइडी, यो आइडी, यो है आइडी, त्यो अघि नै कस्तो 1 2 हुँदैन आइडी, यस्तो हुन्छ आइडी। यो चाहिँ महँगो डिबीले बनाउने आइडी हो। गेट गरौँ। ओके, इरर आयो। ओके, बिल्ड इन फङ्सन आइडी इज नट भ्यालिड अब्जेक्ट आइडी भनेर भन्यो। ओके, लेट्स सी वाट ह्यापन्ड। ओके, दिस इज नट आइडी, यहाँ हामीले आइडी भनेर पठाएको छैन, इन्डेक्स भनेर पठाएको छ है। यहाँ हामीले इन्डेक्स, यहाँ आइडी भनेर पठाएको भए आइडी भनेर लेखेको हुन्थ्यो त्यहाँ, तर हामीले इन्डेक्स भनेर पठाएको भएर यसलाई आइडी नै लेखौँ है, बुझ्न सजिलो हुन्छ भनेर। आइडी सेभ गरौँ, गेट गरौँ। यो टाइम लाग्छ किनभने हाम्रो डाटाबेस चाहिँ उता क्लाउडमा छ, त्यही भएर अलिक टाइम लाग्यो। हामीले लोकल होस्टकै युज गरेको भए फास्ट हुन्थ्यो है। यो मुभी आयो है, फर्स्ट कम्प आएको तपाईँले देख्नुभयो। ओके, अब हामीले अपडेटको मेथड, ओके होइन क्रिएटको गरिसक्यौँ। ओके, अपडेट के हो, अपडेटको पालो आयो है। अपडेट चाहिँ हामीले कसरी गर्छौँ, ए अनि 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 ओके ओके, यो छ नि, यो यति लामो मैले यो नेम इक्वल टु यो, कास्ट इक्वल टु यो, जेन्डर इक्वल टु यो गरिरहनु पर्थ्यो नि, यो नगरे नि हुन्थ्यो है। मैले के गर्न मिल्थ्यो भने यसलाई डिस्ट्रक्चर गर्न मिल्छ क्या, मैले एस्ट्रिक बडी यो लेख्नु र अघि नै मैले लेखेको थिएँ नि, यो लामो, यो नेम इक्वल टु, कास्ट इक्वल टु, जेन्डर इक्वल टु लेख्ने एउटै कुरो है, त्यसले त्यहाँभित्र भएकोलाई डिस्ट्रक्चर गर्ने काम गर्छ क्या। अनि यो एकदम सजिलो भने हेर्दाखेरि कति रमाइलो है। अब ओके, अब अपडेट मुभीमा जाउँ। अपडेट मुभीमा चाहिँ अब के गर्छौँ हामीले, त्यो आइडी यो इन्डेक्स, अब यो इन्डेक्सको सट्टा आइडी लेख्छौँ, यसलाई आइडी लेख्यौँ। अनि यो हाम्रो बडीमा मुभी आउँछ हो। अनि के गर्छौँ हामीले, मुभी डट अब्जेक्ट्स OBJECTS डट गेट आइडी इक्वल्स टु आइडी भएको त्यो आइडी भएको मुभीलाई गेट गर्छौँ। अनि त्यसमा हामीले अपडेट भन्ने मेथड रन गर्छौँ। अनि अपडेटमा चाहिँ हामीले के गर्छौँ, एसटी गरेर बडी पठाउँछ है। अघि नै मैले एसटीले कसरी काम गर्छ भनेर देखाएँ नि, त्यो एसटी गरेर बडी पठाउँछौँ। मेसेज सक्सेस भनेर रिटर्न गर्छौँ है त। ओके, अक्टोबर स्काई भन्ने मुभी थियो। ल सबभन्दा पहिला अक्टोबर स्काई भन्ने मुभी बनाऊ पहिला। अक्टोबर स्काई भन्ने मुभी कहिले छैन, अक्टोबर स्काई भन्ने मुभी बनाऊ। सेन्ड रिक्वेस्ट, अलि टाइम लाग्छ किनभने यो क्लाउडबाट हुने हो। मुभी बन्यो, यसको मुभीको आइडी यो भयो। ल ठिक छ, यो मुभीलाई हामीले के गर्छौँ, अपडेट गर्छौँ। अक्टोबर स्काईमा बायोग्राफी राखेको थिएँ मैले, बायोग्राफी हटाइन्छ है अब, हो कि होइन हेरौँ है, एकचोटि गेट गरेर हेरौँ है। पहिला त्यो मुभी मात्रै गेट गरेर हेरौँ। यो अक्टोबर स्काईमा बायोग्राफी छ। अब त्यो अक्टोबर स्काईको बायोग्राफी हटाउने है त। यहाँ होइन, यहाँ पुट। ओके,
त्यो मुभीमा हामीले के बायोग्राफी हटाउने सेन्ड रिक्वेस्ट ओके समथिङ फेल्ड ओके यहाँ यो कमा हुनु हुँदैन है यो नचाहिने तल केही छैन भने कमा हुनु हुँदैन जेसनमा ओके म्यासेज सक्सेस भयो भनेपछि त्यो मुभी अपडेट भयो भेरिफाई गरौँ गेट गरेर यहाँबाट बायोग्राफी हट्यो है यसरी हामीले अपडेट गर्छौँ अब डिलिटको कुरा डिलिट बाँकी रह्यो डिलिटलाई चाहिँ अब हामीले मुभी डट अब्जेक्ट्स डट गेट आइडी इक्वल्स टु आइडी यहाँ आइडी लेख्नु पऱ्यो यो आइडी हुनु पऱ्यो यो पनि आइडी हुनु पऱ्यो अनि त्यस पछाडि डिलिट DELET ओके डिलिट ओके अब डिलिट पनि ट्राई गरौँ पहिला सबैभन्दा पहिला सबै मुभी गेट गरौँ एकचोटि कुन मुभी डिलिट गर्नको लागि कुन मुभी डिलिट गर्ने भनेर आइडी थाहा पाउनको लागि है यो चाहिँ मैले गरेको अक्टोबर स्काईको आइडी थाहा भयो हामीलाई यो अक्टोबर स्काईको आइडी त्यस पछाडि डिलिटमा गएर यो पेस्ट गरेँ भने मैले म्यासेज सक्सेस भनेपछि त्यो मुभी डिलिट भयो होला त्यो मुभीको आइडी हामीले यहाँ पठाउँ गेट गरौँ इरर आयो के आयो डज नट एक्जिस्ट इरर आयो है त त्यो मुभी छैन अरे भनेपछि यो इरर पनि हामी ह्यान्डल गरौँ नि त है अघि हामीले इन्डेक्स इरर मात्रै ह्यान्डल गरेको थियौँ किनकि त्यो बेला इन्डेक्स इरर आउँथ्यो लिस्टभित्र थियो तर हाम्रो चाहिँ अहिले डज नट एक्जिस्ट इरर नि के भित्र छ डाटाबेस डट मोडल्स डट डज नट एक्जिस्ट मोडल रे होइन मङ्गो इन्जिनमै हुन्छ यो सरी मङ्गो इन्जिनमा डज नट एक्जिस्ट भन्ने आयो इन्डेक्स इररको सट्टा हामीले सरी डज नट एक्जिस्ट राख्छौँ अनि त्यस पछाडि त्यो मुभी फेरि गेट गर्न खोज्छौँ वेटिङ अनि इनभ्यालिड मुभी आइडी त्यो मुभी छैन भनेर भन्यो हामीले स्ट्याटस कोड नि यहाँ 404 छ है यो याद गर्नु यति नै हो कुराहरू हामीले मुभी गेट इन्डेक्सबाट सबै मुभी गेट गर्न जान्यौँ त्यस पछाडि एउटा सिङ्गल मुभी गेट गर्न जान्यौँ अनि त्यसपछि क्रिएट मुभी गर्न जान्यौँ अपडेट मुभी गर्न जान्यौँ डिलिट मुभी गर्न जान्यौँ है डाटाबेस मङ्गोडिबी डाटाबेस युज गरेर यति नै हो आजको सेसनमा मैले सिक्न खोजेको कुरा